प्रेम थिएन भने किन मेरो पुस्तक मेरै अगाडि किन्यो त्यो पनि नबोली किन? अप्राप्तिमा जुन आनन्द मिल्छ नि त्यो प्राप्तिमा मिल्दैन। तसर्थ अप्राप्तिप्रति झुकाव बढ्नु संवेदात्मक नियम हो। पुरा भएका भन्दा अधुरा रहेका सपनाहरूको धेरै माया लाग्ने गर्छ। सिर्जनाजी, यी शब्दहरू डियर एक्सबाट साभार गरिएको हो नि, कस्तो लाग्यो तपाईँलाई? असाध्यै राम्रो कैलाशले। वास्तवमा माया भन्ने चिज नै यति मिठो छ र माया भन्ने शब्द नै यति आनन्ददायी छ भने मायाभित्र भिज्नु र रुच्नु त बेग्लै आनन्दको कुरा हो। हामी आज कौशिक नवराजद्वारा लिखित डियर एक्स कथा सङ्ग्रह लोकार्पण कार्यक्रममा जोडिरहेका छौँ र यो कार्यक्रममा उपस्थित हुनुभएका प्रेमी तपाईँ, प्रेमको अनुभूति गरिरहनुभएका तपाईँ र कसैको डियर एक्स बनिसक्नु भएको तपाईँ र जीवनमा कसैको एक्स बन्न नपरोस् भन्ने विश्वासका साथ उभिनुभएको तपाईँ, प्रेममा परिसक्नु भएको तपाईँ र प्रेममा पढ्न बाँकी तपाईँ, आफ्नो प्रेमीसँगै जीवन बिताइरहनु भएको तपाईँ र आफ्नो प्रेमीलाई पर्खेर बसिराख्नु भएको तपाईँ, यहाँ सबै प्रेमी मनहरूलाई यो कार्यक्रममा हार्दिक स्वागत गर्दछौँ। म सृजना। आज हामी एउटा बिल्कुलै फरक र एउटा महत्त्वपूर्ण कार्यक्रममा जोडिएका छौँ। आजको हिरो कौशिक नवराज निजामती सेवामा सेवारत हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालयबाट जनप्रशासनमा स्नातकोत्तर र नेपाल ल क्याम्पसबाट स्नातक गर्नुभएका लेखक कौशिक नवराज युवा पुस्ताका उदाउँदा नवसर्जक हुनुहुन्छ। उहाँको यसअघि क्लिन फिट र सञ्चार नामक पुस्तक प्रकाशित पनि भइसकेको छ। पत्र पत्रिका तथा अनलाइनहरूमा लेख रचनाहरू छापिएको भए तापनि डियर एक्स उहाँको पहिलो साहित्यिक कृति हो र आज यही कृतिलाई लोकार्पण गर्ने जमर्कोका साथ तपाईँ हामी यहाँ उपस्थित छौँ र यहाँहरू सबैलाई फेरि पनि हार्दिक स्वागत गर्दछौँ। सुस्वागतम, सुस्वागतम। यो चाहिँ एउटा साधारण काम भयो उहाँको, अर्को छुट्याउनै रहने असाधारण काम पनि गर्नुभएको छ उहाँले। त्यो भनेको चाहिँ फेरि पनि म जोड्न चाहन्छु, उहाँले चाहिँ निजामती सेवामा रहेर कथा क्षेत्रबाट छुटेका कन्टेन्टहरू भन्छु म त्यसलाई, त्यो निजामती सेवा क्षेत्रमा भएका कथाहरू आम हामी रिडर्सहरूले एउटा पाठ पढ्ने वातावरण बनाइदिनु भएको छ। त्यसको लागि त उहाँलाई फेरि पनि धन्यवाद भन्नुपर्छ। एकदमै कैलाशले साहित्यमा आज अर्को नयाँ एउटा इँटा थपिँदैछ। साहित्यको आकाशमा कृतिहरू जन्मिनु, लेख रचनाहरू आउनु भनेको नेपाली साहित्य बजारलाई नै माथि उचाइमा पुर्याउनु हो र यो एउटा काम कौशिक नवराजले गरिराख्नु भएको छ। अहिलेसम्म उहाँको यो कृति अब एकैछिनमा सार्वजनिक हुँदैछ, तपाईँ हाम्रा हातमा आउँदैछ। अब हामीले आमन्त्रण गरेका अतिथिहरूलाई मञ्चमा आसन ग्रहणको कार्यक्रमलाई जोडौँ। आजको यस कार्यक्रमको हिरो डियर एक्सका लेखक कौशिक नवराजज्यूलाई म अगाडि आसन ग्रहणका लागि अनुरोध गर्दछु। पुस्तकको आवरणमा देखिनुभएकी हाम्री मित्र आशा खड्का, उहाँलाई चाहिँ म खादा लगाएर यहाँ उपस्थित अतिथिहरूलाई स्वागत गरिदिनका लागि म अनुरोध गर्दछु। हामीले आजको कार्यक्रमको प्रमुख अतिथिको रूपमा चाहिँ महजोडीलाई निमन्त्रणा गरेको थियौँ। उहाँहरूको चाहिँ विशेष कामले गर्दा उहाँहरू नेपाल बाहिर जानु पर्यो, तर पनि उहाँहरूले हाम्रो कार्यक्रमको सफलताको शुभकामना दिनुभएको छ। लेखकलाई पुस्तक सफलताका लागि पनि शुभकामना दिनुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रम हामी अलिकति फरक ढङ्गले गर्ने जमर्को गरिरहेका छौँ। फरक यस अर्थमा कि अरू औपचारिक कार्यक्रमहरूमा हामीले सभापति, प्रमुख अतिथि भनेर कार्यक्रम त्यसरी श्रेणी गरिराखेका हुन्छौँ, तर आज हामी अतिथि एउटा कार्यक्रमको सभापति र प्रमुख अतिथि नबनाएर सबैजनालाई अतिथिकै रूपमा एकदमै सम्मान गर्दै हामी कार्यक्रमलाई अगाडि बढाउने जमर्को गरिरहेका छौँ र सकभर यो कार्यक्रमलाई छोटो मिठो बनाउने प्रयास हाम्रो रहनेछ। अतिथिको आसन ग्रहण गरिदिनका लागि म त्रिभुवन विश्वविद्यालय भाषा विभागका प्राध्यापक, लेखक एवं प्रखर समीक्षक राम लोगनीज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी हामीसँग आसन ग्रहणकै सिलसिलामा प्रभा बराल हुनुहुन्छ।
उहाँको आत्महत्याको जङ्गल भन्ने यात्रा सङ्ग्रह प्रकाशित छ भने फिल्मको उपन्यास जुन चाहिँ मदन पुरस्कारको लागि पनि छनौट भएको थियो। यति बेला आसन ग्रहणको क्रमलाई हामी जोडिरहेका छौँ। राजकीयको रूपमा आसन ग्रहण गरिदिनका लागि पत्रकार लेखक उनी प्रेमालय जुगरबर्ड क्याफे जस्ता सफल कृतिका लेखक साहित्यिक पुस्तकका प्रधान सम्पादक अश्विनी कोइरालाज्यूलाई आसन ग्रहण आसन ग्रहणकै क्रममा जया ओझा हुनुहुन्छ। उहाँको आवरण उपन्यास अनुराग जस्ता कृति प्रकाशन गरिसक्नु भएको छ भने कानुन व्यवसायी शिक्षिका जस्ता मल्टिपल आइडेन्टिटीहरू उहाँसँग छन्। उहाँलाई पनि आसन ग्रहणको लागि आउनुपर्छ। घोष ट्र्याकिङ नेपालका अध्यक्ष आदरणीय सरकमण्ड दाजुलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी हामीसँग जनता टेलिभिजनका सम्पादक वरिष्ठ पत्रकार टङ्क पन्त पनि हुनुहुन्छ। उहाँलाई पनि आसन ग्रहण गर्नु अनुरोध गर्छु। अतिथिको आसन ग्रहण गरिदिनका लागि श्री देवराज सापकोटाज्यूलाई अनुरोध गर्छु। उहाँ प्रुफ रिडर मुद्रण विभागबाट हुनुहुन्छ। आदरणीय देवराज सापकोटाज्यूलाई आसन ग्रहण गर्छु। सर्वेक्षक नापी कार्यालय दिल्ली बजारका सर्वेक्षक हुनुहुन्छ सञ्जय कुमार चौधरीज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। नायक सुब्बा वाणिज्य विभागमा कार्यरत हुनुहुन्छ श्री भक्तराम आचार्यज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। श्री खेम दुरा वाणिज्य विभागमा कम्प्युटर अपरेटरको रूपमा कार्यरत हुनुहुन्छ। खेम दुराज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी यो विशेष समारोहमा उपस्थित हुनुभएका सबैलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु अनुरोध गर्छु। अब हामी स्वागत मन्तव्यको क्रमलाई जोडौँ। यहाँ उपस्थित आदरणीय व्यक्तित्वहरू, समीक्षकहरू, लेखक, साहित्यकारहरू र तपाईँहरू प्रियमनहरू जसले आजको यो कार्यक्रमलाई सफल बनाउनका निमित्त यो एकदमै व्यस्त हुने समयमा पनि हामीलाई साथ दिनुभएको छ। यहाँहरू सबैलाई स्वागत मन्तव्यद्वारा स्वागत गरिदिनका लागि म सिमल बुक्स पब्लिकेसनका प्रतिनिधि सौरभ सापकोटालाई यहाँ आमन्त्रण गर्दछु। सबैलाई नमस्कार। डिआरएक्स कथा सङ्ग्रह विमोचन समारोहमा उपस्थित सम्पूर्ण अतिथि तथा आजको हिरो लेखक कौशिक नवराज र उपस्थित सम्पूर्ण महानुभावहरूमा म सौरभ सापकोटाको तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार। यो गरिमामय क्षणमा कार्यक्रमको आयोजकको रूपमा तपाईँहरू समक्ष स्वागत गर्न पाउँदा म एकदम खुसी छु र गौरव महसुस गरिरहेको छु। आफ्नो व्यस्तताको बावजुद पनि हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकारेर तपाईँहरू आइदिनु भयो, यही नै हाम्रो लागि सबैभन्दा ठुलो कुरा हो। र अन्त्यमा आउँदै गरेको विजय दशमीको उपलक्ष्यमा सबैलाई हार्दिक मङ्गलमय शुभकामना तथा कौशिक सरलाई पुस्तक सफलताको शुभकामना सहित यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद सौरभ सापकोटा। हाम्रो युवा भनौँ युवा पर्सपेक्टिभबाट कथा लेखनमा उहाँले निकै ठुलो योगदान पुर्याउनु भएको छ भनेर कौशिक सरले पनि भन्नुहुन्थ्यो। उहाँ निकै खट्नु भएको छ। उहाँले आफ्ना छोटा मिठा शब्दमा आफ्नो स्वागत मन्तव्य सकेर जानु भइसकेको छ। अब भने हाम्रो पालो भनेको पुस्तक लोकार्पण भनौँ आजको विशेष कामको हो। अब गुलाबको बीचबाट धेरै सार्वजनिक गर्ने कार्यक्रम छ। यसमा सहभागी भइदिनको लागि सम्पूर्ण अतिथिहरूलाई हामी अनुरोध गर्छौँ। यसलाई सहजीकरण गरिदिनका लागि म बिनु पोखरेललाई अनुरोध गर्दछु। सबै अतिथिको हातमा डिआरएक्स हुनेछ र यसलाई हामीले गुलाबको गुलाबको पत्ताबाट निकालेर पुस्तकलाई लोकार्पण सार्वजनिक गर्दैछौँ आजबाट। अहिले यतिखेरबाट अब कौशिक नवराजको अघिसम्म कौशिक नवराजका कथाहरू थिए। अब चाहिँ यो तपाईँ हाम्रो हातमा आइपुगेको छ र यो अब सार्वजनिक भएको छ, यो आम पाठकहरूको माझमा गएको छ र एकदमै धेरै धेरै बधाई छ कौशिक नवराजलाई। यो कृति सफलताको हार्दिक शुभकामना पनि छ। नेपाली साहित्यमा, नेपाली बजारमा
अहिले थुप्रै कथा उपन्यास कविता लगायत कृतिहरू आइराखेका छन् र यहाँको यो नयाँ एकदमै बिल्कुलै युवा पुस्ताका लागि आकर्षणको तपाईँको शीर्षकै एकदमै आकर्षक छ DRX। यो पुस्तक सफल रहोस्, हामी धेरै धेरै शुभकामना यहाँलाई ज्ञापन गर्दछौँ र यो कृतिभित्र अत्यन्तै पठनीय पछिल्लो पिँढीले यी कथाहरू पढ्न एकदमै आतुर भएको हामी देखिराखेका छौँ। केही कथाहरू उहाँको अनलाइनहरू मार्फत आएपछि उहाँलाई प्राप्त सल्लाह सुझाव र उहाँलाई कृति प्रकाशनका लागि गर्नुभएको उहाँलाई सुझाव दिनुभएपछि उहाँले यो पुस्तक तयार गर्नुभएको भनेर पनि भन्नुभएको छ र यसमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। आदरणीय वरिष्ठ समिष्ठ प्राध्यापक राम लुबिङ, प्रभा बराल, लेखक आदरणीय साहित्य पोस्टका सम्पादक अश्विनी कोइराला, लेखक साहित्यकार जया म्याडम लगायत यहाँहरू सबैलाई हार्दिक धन्यवाद। यो सुन्दर माहौललाई हामी एउटा अझै प्रेमिल बनाउनका लागि हामीले एकजना उदाउँदा एक युवा गायक तपेन्द्र तिखातरी हामी माझ उपस्थित हुनुहुन्छ। उहाँले आफ्नो गीतद्वारा यो माहौललाई अझै प्रेमिल बनाउने कर्मठोर प्रयास गरिरहनुहुन्छ। र भर्खरै मात्रै बिहान भर्खरै हाम्रो क्याट्सपिट जी हाम्रो सृजनाजीले रच्नु भएको यो गीतलाई मैले भर्खरै आफ्नो प्रयास गरेको छु र यो गीत हाम्रो लेखक कौशिक नवराजजीको DRX कथा सङ्ग्रहको लागि सम्बोधनको रूपमा मैले आफ्नो धुनहरू मेलोडीहरू यसमा भरेको छु र यस प्रकार रहेको छ गीत। भूगोलमा खोज्यौ माया, भूगोलमा खोज्यौ, अँध्यारोमा छोड्यौ मलाई, उज्यालोमा खोज्यौ। ओ माई डियर, एक सुने बहाना नै खोज्यौ, चोखो माया लत्याएर धनलाई रोज्यौ। आफै हान्यो ढुङ्गा तिमीले सिसा थियो फुट्यो, तिमीले अर्कै बाटो रोज्यौ, कौशिक यहाँ छुट्यो। सदा तिम्रो खुसी देख्ने चाहना छ मेरो, उज्यालो होस् तिम्रो जीवन, अँध्यारो छ मेरो। अनि अर्को ठुलो धन्यवाद चाहिँ हामीले हाम्रो प्रकाशक ज्यूलाई दिनुपर्छ, हाम्रो सिमल बुक पब्लिकेसनलाई दिनुपर्छ। किनभने उहाँले युवा अघि बढ्नुपर्छ, युवालाई अघि बढाउनुपर्छ भनेर उहाँले हामीलाई केही इन्टरफियर नगरी आजको कार्यक्रम हामीमै चाहिँ सम्पूर्ण रूपमा छोडिदिनु भयो अनि कार्यक्रम यस्तो भयो। अब कार्यक्रम यस्तो भयो भन्दै गर्दा यहाँ केही सिटहरू खाली देखे पनि यो चाहिँ हाम्रो इन्टेन्सनल हो, यो हाम्रो योजनाबद्ध किसिमले हामीले यसरी गरेका हौँ भनेर बुझिदिनु हुन अनुरोध गर्छु। किनभने यो परिस्थिति त्यस्तै छ, दसैँ पनि नजिकै छ। हामीले यो प्रत्येक एकजनामा 10 जना मान्छेहरू देखेका छौँ। यसको लागि तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन्छु। अब हामी अतिथि मन्तव्यको लागि हाम्रो कार्यक्रम अगाडि बढाउँदैछौँ। हामीसँग अघि मैले भने मल्टिपल आइडेन्टिटी हुनुभएको यो पोस्ट मोडर्न समयमा चाहिँ मल्टिपल आइडेन्टिटी हुन्छ अरे मान्छेसँग। कोही लेखक पनि हुनसक्छ, गायक हुनसक्छ, अर्को ठाउँमा गयो भने अर्को हुनसक्छ। भने जस्तै हाम्रो लेखक, कानुन व्यवसायी, शिक्षक जया ओझाजीलाई मन्तव्यको लागि अनुरोध गर्छु। धन्यवाद। आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू भन्न रुचाउँछु म, होइन? हामी सम्पूर्ण अन्य अतिथिज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई हार्दिक
मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आउँदै गरेको यो विजयादशमी तथा शुभ दीपावलीको उपलक्ष्यमा त्यसै गरी यहाँ अगाडि उभिनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक अभिवादन म भन्न चाहन्छु। र यो पहिलो किताबको लागि हाम्रो कथाकार कौशिक नवराजीलाई धेरै धेरै धन्यवाद, बधाई अनि शुभकामना पनि है। सबै एकैपटक हामी धेरैजना छौँ आज बोल्ने यो किताबको बारेमा, त्यसैले म पहिलो वक्ता भएँ। म केही आफूलाई लागेको कुराहरू मात्र भन्छु। विशेष उहाँले त लेख्न भन्न त पहिले भन्नुभएको छ, निजामती क्षेत्रमा रहेका विभिन्न कर्मचारीहरूको चाहिँ यो चाहिँ एउटा सुख दुःख अथवा त्योभित्र रहेका विसङ्गति अनि विकृति त्यस्ता कुराहरू यहाँ उहाँले समेट्नु भएको रहेछ। मलाई सरस्वती पढ्दै जाँदाखेरि विषयवस्तुहरू लगभग सबै उस्तै नै लागे, एउटै जस्तो लाग्यो। किनभने यहाँ चाहिँ सबै प्रमुख पात्र चाहिँ म पात्र रहेको रहेछ। प्रमुख पात्र जुनसुकै कथामा पनि म भएको कारणले चाहिँ मलाई यसो लाग्यो कि सबै कथाहरू एउटै हुन् कि भन्ने लाग्यो। र फेरि यसमा परिवेशहरू पनि धेरै परिवेशहरू रहेनछन्, थोरै मात्र परिवेश समेटिएको छ। 10वटा कथाहरूमा परिवेश पनि दोहोरिएका छन्, पात्रहरू लगभग सबै दोहोरिएका छन् है। अनि दृष्टिबिन्दुको चाहिँ प्रयोग चाहिँ विशेष गरेर पहिलो दृष्टिबिन्दुको प्रयोग भएको छ धेरै। यसो हेर्दाखेरि लाग्यो यो एउटा सिङ्गो उपन्यास पो हो कि भन्ने पनि मलाई कता भान भयो। किनभने एउटा पात्रले सबै कथाहरू हिँडाएको छ। एउटा कथा पढ्दै जान्छु, अर्कोमा त केही फरक आउँछ होला भन्ने मैले चाहिँ आशा गरेकी थिएँ, तर त्यो आशा पाइनँ। अनि अर्को कुरा चाहिँ के लाग्यो भने अलि मलाई चाहिँ यो यस्ता महिलाहरूलाई चाहिँ अलिकति हुच्याएर बोलेका, अपहेलना गरेका सिर्जनाहरूबाट साह्रै मन दुख्ने गर्छ है। त्यो चाहिँ पुरुष लेखकले पनि अलिकति लेख्दाखेरि चाहिँ सोचिदिनु पर्छ जस्तो चाहिँ मलाई लाग्छ। मलाई पनि के फिल भयो भने म महिला लेखक भएर पनि कहिलेकाहीँ महिलाहरूलाई चाहिँ अलिकति यस्तो गर्छ नि समाजमा भनेर होच्याउने शब्दहरू त मैले पनि लेखेकी छु होइन। त्यो त तर पनि कतै चाहिँ याद गरिदिनुपर्छ। पढ्दै जाँदा कता सशक्त बिजाउने त्यस्ता शब्दहरू प्रयोग भएका छन्। ठिकै छ, समग्रमा भन्दा कथा राम्रो छ, प्रयास उहाँले राम्रो गर्नुभएको छ। सबैभन्दा ठुलो के भने उहाँको यो लेखन शैलीलाई चाहिँ भनेको पहिलो जस्तो चाहिँ लागेन मलाई। यति धेरै परिपक्वता छ उहाँको लेखन शैलीको कुरा गरेँ है मैले। विषयवस्तुमा अलिकति पृथकता भएको भए धेरै राम्रो हुन्थ्यो होइन। पात्रको वर्गहरू छुट्याइएको भए अझै राम्रो हुन्थ्यो। वर्गहरू पनि एउटै छन्, पात्रहरूका परिवेश पनि उस्तै भए। अनि त्यसपछि त्यो उमेरको हिसाबले त्यो पात्रको उस्तै भयो। मैले अघि नै भने नि अलिकति उपन्यास जस्तो लाग्यो मलाई भनेर। त्यो भएको कारणले राम्रो पक्ष भनेको चाहिँ उहाँको चाहिँ यो त्यो लेखन शैली चाहिँ भाषाहरू भयो होइन। अनि संवादहरू प्रस्तुत गर्ने शैली यो चाहिँ पहिलो जस्तो चाहिँ लागेन। अलिक परिपक्व नै लेखाइ चाहिँ पाएँ त्यो एउटा चाहिँ होइन। युवा वर्गहरूलाई लक्षित गरी लेखेको छ, यो पनि अर्को राम्रो पक्ष लाग्यो। किनभने म एउटा महिला लेखक पुरुषहरूले चाहिँ महिलालाई कसरी सोध्छन् होला, हामीले त कल्पना मात्रै गर्ने हो। अब त्यति धेरै पुरुषहरूसँग मेरो सङ्गत छैन। त्यो भन्छन् अब जस्तो नन भेज र भेजका कुराहरू भने के भन्छन् यिनीहरूले नन भेज भनेको के होला भन्ने मलाई आफूलाई पनि लाग्थ्यो होइन। तर उहाँले यहाँ खुलस्त लेख्नु भएको रहेछ होइन। अब त्यसले कतिसम्म ठिक हो या बेठिक त्यो पाठकलाई नै म पनि पाठकलाई नै जिम्मा छोडिदिन्छु होइन। अनि त्यसपछि अर्को चाहिँ निजामती सेवामै लागेका मान्छेहरू चाहिँ नानीलाई यतिसम्म हेर्छन् त भन्ने पनि कता मलाई दुःख पनि लाग्यो। यस्तो हुन्छन् र निजामती क्षेत्रमा लागेका मान्छेहरू पढे लेखेका शिक्षित भन्नेहरू यस्तो हुन्छन्, नानीलाई यसरी सोध्छन् भनेर मलाई अलिकति त्यो चाहिँ लाग्यो क्या। यतिसम्म त सोच्न हुँदैन होला, सोच्दैनन् भन्ने पनि लाग्यो होइन। अनि संवादहरू सामान्य बोलीचालिका रहेका छन्। त्यसपछिबाट अब हामीले चाहिँ यो पात्रहरू चाहिँ कहाँ होला भनेर चाहिँ अर्को भूगोलमा खोजिरहन जरुरी छैन। यहीँ आसपासमा हामी मध्येमा सबै पात्रहरू नै यहीँ नै छौँ, योभन्दा बाहिर जानु पर्दैन, पात्रहरू यहीँ नै रहेका छन् है। त्यो भएको कारणले फेरि पनि उहाँलाई धेरै धेरै धन्यवाद, बधाई, शुभकामना एकपुष्ट रूपमा भन्न चाहन्छु। आगामी सिर्जना चाहिँ उहाँले चाहिँ अलिकति महिला पात्रहरूलाई चाहिँ विशेष गरेर ध्यानमा राखेर होइन। हो हाम्रो समाजमा बोलिन्छ, तर बोलिन्छ भन्दैमा हामी पात्रहरूले सोचेर लेख्नुपर्छ होइन। त्यो कुरालाई जस्ताको तस्तै लेख्यौँ भने त यथार्थमा सधैँ छ नि त, त्यो कृति नै भएन होइन। त्यसलाई कलात्मक रूपले चाहिँ अलिकति भन्नु पर्यो, त्यसलाई मिलाएर भन्नु पर्यो। हिरो भनेको त हिरो हुन्छ नि, हरेक कथामा एउटा हिरो हुन्छ है। हरेक कथामा एउटा हिरो हुन्छ, त्यो हिरोले समाज परिवर्तन गर्ने उसको सोच हुनुपर्छ। यदि त्यो भएन भने त्यो भिलेनको रूपमा हुन्छ है। त्यो भएको कारणले हामी राख्छौँ नेगेटिभ पात्रहरूले बोल्न सक्छन्, गर्न सक्छन्, त्यो कुराकानी केही फरक भएन। तर हरेक पात्रमा हाम्रो एउटा हिरो हुनुपर्छ अथवा हिरोइन हुनुपर्छ।
अनि त्यसरी हामीले चाहिँ सभ्य समाजतिर चाहिँ लैजानुपर्छ भन्ने चाहिँ त्यो चाहिँ उहाँलाई सानो एउटा चाहिँ मेरो सुझाव हो होइन। फेरि पनि धन्यवाद सबैजनालाई, हार्दिक धन्यवाद। म चाहिँ अहिलेलाई आफ्नो कुरा यही राखेँ। धन्यवाद। र अब यसपछि मन्तव्यको क्रमलाई म अगाडि जोड्न चाहन्छु। लेखक, पत्रकार, साहित्य पोस्टका सम्पादक आदरणीय अश्विनी कोइरालाज्यूलाई म आफ्नो मन्तव्यका लागि यहाँ आमन्त्रण गर्दछु। सर्वप्रथम त यो दसैँको माहौलमा एकमुष्ट सबैजनालाई एकमुष्ट बडा दसैँको शुभकामना भन्न पाउँदा मलाई खुसी लागेको छ। किनभने यसरी जम्मा भएर यो बडा दसैँको एउटा माहौल हामीले मनाइरहेका छौँ। लेखकलाई धेरै धेरै धन्यवाद यो मौका जुराइदिनु भयो र प्रकाशकलाई पनि। किनभने राम सर मैले साह्रै हामी सबैले आदरणीय मान्ने राम्रो हुने सर, मैले असाध्यै सम्मान गर्छु। सायद तपाईँहरूले पनि उहाँको स्ट्याटस पढ्नुहुन्छ, उहाँको लेखहरू पढ्नुहुन्छ। उहाँसँग सँगै मञ्चमा सेयर गर्न पाउनु पनि गौरव कुरा। कहिलेकाहीँ त्यस्तो हुँदो रहेछ, मलाई आज गौरव लागिरहेको छ। यो मौका जुराइदिनु भयो त्यसको लागि लेखकलाई, प्रकाशकलाई र यो आयोजक कमिटीलाई हार्दिक धन्यवाद व्यक्त गर्छु। पहिलो धन्यवादको बाटो र राम सर, मञ्चमा आसिन प्रभा म्याम, उदयजी, त्यसपछि गएर कौशिक नवराज। यो कथा म साप्ताहिकमा धेरै वर्ष काम गरेँ। साप्ताहिक युवा पुस्तालाई कतिको थाहा छ भने आजभन्दा 25 वर्ष अगाडि एउटा यस्तो पत्रिका निस्किन्थ्यो, त्यो हातै बिक्री हुन्थ्यो। बिचमा मोडलको तस्विर हुन्थ्यो, त्यसमा केही यौनका कुरा हुन्थे, केही प्रेमका कुरा हुन्थे, केही गसिप हुन्थे, अनि लोकसेवा आए कसरी पास गर्ने भन्ने कुरा हुन्थ्यो। अनि हाम्रो अफिसमा राम्रा नानी जस्ता मोडलहरू आउँथे। मेरो पोस्ट छाप्दिनु हो यसपालि त यो हप्ता त मेरै आउनुपर्छ भनेर झगडा गर्थे होइन। अनि त्यो छापेपछि साँच्चै उहाँहरू हिट हुनुहुन्थ्यो। त्यस्तो एउटा उ थियो। यो पढ्दै गर्दा मैले त्यो दिनहरू सम्झेँ। त्यहाँ विभिन्न बजारमा हल्ला आउँथ्यो, अनि त्यसको रिपोर्टिङ गर्न जान्थेँ। अनि यहाँ भएका पात्रहरू म भेट्थेँ त्यो रिपोर्टिङको क्रममा। यो पढ्दै गर्दा मैले धेरै ठाउँमा मैले त्यो दिनहरू याद पाएँ। र लेखकले पनि ती दिन पार गर्नुभएको रहेछ। केही मदिरालय जानुभएको रहेछ, केही मसाज केन्द्रहरू जानुभएको रहेछ, केही साथीहरूसँग लागेर न यो लेखिँदैन होइन। केही असल सङ्गत, केही खराब सङ्गत, आत्मीय मानव समाज हो। निजामती सेवा पनि त्यहीभित्र पर्ने हुनाले सँगसँगै जानुभएको रहेछ, बुझ्नुभएको रहेछ। त्यो पहिलो कथा एउटा त्यो खालको छ, खुब रमाइलो लाग्छ। अब यसमा जायले टिप्पणी गरिसक्नु, अरूले टिप्पणी गर्नु होला, त्यसमा अरू पाटाहरू छन्, केही अधरा पाटाहरू छन्। त्यो छोड्ने हो भने मलाई त्यो दिनको याद आयो। साँच्चै मजाले लेख्नु भएको छ, त्यो ठाउँमा पुऱ्याउनु भएको छ। जग्गा नाप्ने यस्ता शब्दहरू पुरै राम्रो पपुलर शब्दहरू हुन् त्यो बेलाको, अहिले पनि रहेछ। घडेरी हेर्ने, घर हेर्ने, त्यसपछि गएर चाहिँ कति किताब होइन, यस्ता शब्दहरू चाहिँ पार्सी शब्दहरू, भेज नन भेज, यो युवाहरूलाई मनपर्ने शब्दहरू हुन्। हामीले पनि त्यो रिपोर्टिङको क्रममा त्यस्तो के कोड युज हुन्छ, कसमा के कोड युज हुन्छ भनेर हामी लेख्थ्यौँ। अनि त्यो सबै यसमा रहेछ। त्यो रमाइलो लाग्यो। मतलब पढ्दा चाहिँ केही कुरा बिर्सिने भने रमाइलो छ। त्यस कारण यो पहिलो किताबमा यो खालको इन्फर्मेसन सहितको कथा ल्याउनु, कथा त भित्र छ, तर कथामा पनि त्यो परिवेश ल्याउनु एउटा रमाइलो पक्ष लाग्यो। दोस्रो पक्ष निजामती सेवाका कथाहरू हामीले प्राय पढ्न पाउँदैनौँ। या त यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ, त्यो निजामती सेवामा एउटा प्रवेश गरिसकेपछि त्यहाँका प्राविधिक कुराहरू बढी सुनिन्छ। अनि हामी बाहिर न्युजहरूमा सुन्छौँ ढिला सुस्ती छ, यो छ त्यो छ, भ्रष्टाचार हुन्छ, त्यस्ता कुरा सुन्छौँ। एउटा प्राविधिक पक्ष, त्यसभित्रका अर्को बाहिरबाट हेरिने निजामती सेवाको, त्यो दुई पक्षको लागि कसरी भित्र पसेर कसरी स्वयं निजामती सेवामा रहेका कर्मचारीहरू कस्तो कस्तो सोध्छन्, कस्तो कस्तो गर्छन्, यो एउटा नयाँ दुनियाँमा प्रवेश गराउँछ। त्यस कारण यो प्रवेशको लागि पनि यो किताब पढ्नुपर्छ। यो दुईवटा कुराको लागि मलाई यो किताब पढ्ने।
र यो पठनीय छ, यसमा हेर्ने दृष्टिकोण यसमा आउँछ केही यसको यो कथाको मुख्य विशेषता। अर्को यसको लेखन शैली माध्यमको छ, जयाजीले भनिसक्नुभयो। लेखन शैली यहाँनिर उहाँले सुझाव दिने ठाउँमा त म छु कि छुइनँ, तर उहाँले आफ्नो लेखनलाई कता लिएर जानुहुन्छ त्यस्ता 100वटा किताब चाहिँ लगातार पढेर साधना गर्ने भन्छौँ हामी, साधना गर्ने भनौँ या पढौँ जे भनौँ, त्यतातिर जाने हो भने उहाँको त्यो अबको लेखनले चाहिँ एउटा ठुलो फड्को मार्छ। त्यो लेभलको म जान्छु र त्यस्तो खालको अब सृजना गर्छु। ममा लेखन क्षमता रहेछ। यहाँ मञ्चमा आएर एकजना लेखक भइसकेका, भइटोपलिसकेका केही व्यक्तिले आएर भनिसकेपछि भन्ने त्यो आत्मविश्वास राख्नुभयो र त्यो खालकोतिर लानुभयो भने उहाँको नेक्स्ट किताब चाहिँ बोल्न आउँछ भन्ने मलाई लाग्छ। र तेस्रो र मैले भन्नुपर्ने अन्तिम कुरा, यो कथा अलिकति छोटो छोटो भइदिएको भए युथहरूलाई, म पनि युथहरूमा लेख्छु र युथहरूले रुचाउने भनेको छोटो मिठो कथा हो। अलिकति लामो भएपछि मान्छेले निकै धैर्य हुनुपर्छ, युवाहरूमा चट आउनुपर्छ जस्तो लाग्छ। मैले जुगरबर्ड क्याफेमा लामा कथा पनि राखेको छु, छोटो कथा पनि राखेको छु। त्यो छोटो कथा पढिएको छ, भले लामा कथाको आफ्नो ठाउँमा प्रशंसा भयो होला, तर छोटा कथा पढेर तपाईँको फलानु कथाहरू पढेको छु भन्नेहरू धेरै पाएको हुनाले यदि युथहरूको लागि कथा लेख्दाखेरि चाहिँ अहिले अर्को कथा लेख्नु भने अलिकति छुट्याउनु भयो भने राम्रो हुन्थ्यो। यति भन्दै म आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद। धेरै धन्यवाद। हाम्रो लेखकले पनि खोजेको कुरा यस्तै हो, क्रिटिकल्ली मलाई कसैले अर्को एङ्गलबाट पनि बुझाइदियोस् भन्ने। अब बिस्तारै अरू क्रमिक रूपमा हामी अरूलाई पनि निम्त्याउँदै अब हामी लेखक प्रभा बराललाई आफ्नो मन्तव्यको लागि निम्ताउँदैछौँ। धन्यवाद। हार्दिक धन्यवाद। नमस्कार। आदरणीय प्रखर समालोचक राम लोहनी सर, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू र गियर एक्स पुस्तक विमोचन समारोहलाई सार्थक बनाउनको लागि उपस्थित हुनुहुने सम्पूर्ण स्रष्टाज्यूहरूलाई म प्रभा बरालको तर्फबाट हार्दिक नमन। गियर एक्स किताब हिजो बेलुका मात्र मेरो हातमा पर्यो। मैले 316 पृष्ठमा समावेश भएको यो पुस्तक पुरै पढ्न सक्ने कुरा नै भएन, बेलुका हातमा पर्यो। अनेक भूमिकाहरू पनि हुने भएको हुनाले आधा मात्रै मैले पुस्तक पढेँ। लेखक कौशिक नवराजलाई धेरै धेरै बधाई। सुरुमा यो किताब हातमा पर्दा लाग्यो यो उपन्यास होला, किनभने मलाई यसका प्रकाशक कमल ढकाल सरले किताब उपलब्ध गराउनु भयो। अनि अहिले उपन्यासको अलिकति बाढी आएको भनेर भनिन्छ होइन, त्यही भएको हुनाले नवपुस्ताहरू पनि उपन्यास लेखनमा लागिरहनु भएको छ। पक्कै यो पनि उपन्यास होला भन्ने लागेको थियो, तर जब म यो भित्र प्रवेश गरेँ यो त कथा रहेछ, 10वटा कथा रहेछ र लामा कथाहरू कथाको भन्दा अलिकति बृहत्तर आयामका रहेछन्। अनि त्यसपछि जब मैले कथाहरू पढेँ, बिल्कुलै नचिनेको लेखक, आजसम्म सामाजिक सञ्जालमा पनि उहाँसँग म जोडिएकी रहेछु। करिब 5000का साथी वरिपरि हुनुहुन्छ। साहित्य प्रेमीको नाताले सबैजनासँग चिने पनि नचिने पनि आफूले यो ठिक छ जोड्न भन्ने ठम्मै लागेपछि साथीहरू बढाएकी छु मैले। त्यही अन्तर्गत सर्वप्रथम फेसबुकमा साथी हुनुहुन्छ कि हुनुहुन्न भनेर मैले फेसबुक सर्च गरेँ, मसँग साथी हुनुहुँदो रहेनछ। बिल्कुलै नयाँ मान्छे, बिल्कुलै नयाँ लेखन। उहाँले पत्र पत्रिकामा पनि के लेख्यो भनेर यहाँ उहाँको बायोडाटा पनि मैले थोरै पढेँ उहाँको बारेमा। त्यही भने पनि मैले आजसम्म उहाँलाई पढ्ने मौका पाएकी रहेनछु। भनेपछि अब यस्तो चिन्दै नचिनेको लेखकले लेखेको सामग्री पढ्दाखेरि एउटा छुट्टै खालको आनन्द हुने रहेछ र मैले त्यसरी यो किताबलाई बडो चाहिँ अपेक्षा राखेर यो भित्र प्रवेश गरेँ। हुन त सुरुमै मलाई यो डियर एक्स भन्ने यो शब्दावली, यो अङ्ग्रेजी शब्द देख्ने बित्तिकै मन चसक्क भिजेको थियो।
किन हामी यसरी अङ्ग्रेजीप्रति बढी मोहित भइरहेका हौँ। स्वयं हामी लेखक समाजलाई रूपान्तरणको बाटोमा लैजाने भनेर एउटा लेखकीय धर्म पुरा गरेर हामी अगाडि बढ्ने मान्छेले यो अङ्ग्रेजी शब्दप्रति किन यति मोह होला भन्ने खालको पहिलो ममा त्यो खालको छाप पर्यो। त्यसपछि जब भित्र म प्रवेश गरेँ, भित्र प्रवेश गर्दा त आधाभन्दा बढी कथाहरू सबै अङ्ग्रेजी यसको अङ्ग्रेजीका शीर्षकहरूमा रहेछ है। त्यसपछि अनि अब यो एकदम बहसको विषय नै छ नि त है, नेपाली भाषालाई जुन अङ्ग्रेजीले जुन एउटा गरिरहेको छ, अतिक्रमण गरिरहेको छ, त्यो सबैको लागि चिन्ताको विषय छ। अब ठिकै छ, कथाले मागेको छ भने अब अङ्ग्रेजी शब्द पनि राख्नु अन्यथा नहोला भन्ने भावमा म पढ्दै गएँ र यसका सुरुका 3वटा कथा र यो कथाको शीर्ष कथा डियर एक्स मैले 4वटा कथाहरू पढेँ। कौशिक नवराजजी निजामती सेवामा हुनुहुँदो रहेछ। युवा पुस्ताकै लाग्छ, तर पनि उहाँले जुन एउटा निजामती क्षेत्रका कुराहरूलाई कथा उन्ने प्रयास गर्नुभएको रहेछ। हामीलाई थाहा छैन, म निजामती सेवामा काम गर्दिनँ, एउटा प्राइभेट कलेजमा आंशिक प्राध्यापन गर्छु नेपाली भाषा नै, त्यो पाटो मलाई थाहा छैन। जब निजामती सेवामा केही काम परेर म जान्छु त्यति बेला त्यहाँका ढिलासुस्ती, त्यहाँको चाहिँ गैर जिम्मेवारीपन, त्यहाँको भ्रष्टाचार, त्यहाँको घुसखोरी, त्यसले आज हाम्रो नेपाल यो अवस्थामा पुगिरहेको कुरा र बारम्बार हामीले नेताहरू सँगसँगै निजामती प्रशासनलाई पनि विभिन्न खाले चाहिँ आलोचना, विभिन्न तर्फबाट आलोचना गरिरहेका कुराहरू सुनिरहेको सन्दर्भमा एउटा निजामती सेवाको व्यक्तित्वले यस्तो खालको कथा लेखिदिनु भयो भनेर मलाई एकदम खुसी लाग्यो। पढ्दै गएँ, पढ्दै जाँदाखेरि वास्तवमै अझ धेरै अपेक्षा राखेँ मैले सुरुमा। पढेपछि के लाग्यो भन्दाखेरि अब आज यो पुस्तक लोकार्पणको दिन वास्तवमा लेखकलाई शुभकामनाहरू दिनुपर्छ, हौसलाहरू दिनुपर्छ, प्रोत्साहन गर्नुपर्छ, उहाँका कृतिका आलोचनाहरू कम गर्नुपर्छ भन्ने लाग्छ मलाई। किनभने म पनि लेखनको बाटोमा भर्खर हिँडिरहेको एउटा विद्यार्थी हुँ। त्यही भएको हुनाले धेरै आलोचना गऱ्यो भने ममा त्यो खालको सृजना शक्ति मर्न सक्छ भन्ने खालको मलाई लाग्छ र म लेखकलाई त्यति धेरै आलोचना त गर्दिनँ, तर पनि उहाँको लेखनको प्रशंसासँगै केही कुराहरू मनमा लागेको कुरा भन्ने म अनुमति चाहन्छु। जस्तै मैले के सोचेकी थिएँ भन्दाखेरि अलि अपेक्षा धेरै राखेर मैले पढेँ भन्ने कुरा मैले भनेँ, किनकि यसको प्रकाशक हाम्रो कमल ढकाल सर हुनुहुन्छ, जसले उहाँले नेपाली साहित्यलाई उहाँले लामो समयदेखि एउटा चाहिँ दिशामा पुर्याउन एउटा लामो साधना गरिराख्नु भएको छ, आफ्नो तर्फबाट योगदान दिइराख्नु भएको छ। त्यही अनुरूप सिमल पब्लिकेसन देखेपछि यसमा पनि मैले धेरै चाहिँ आशा राखेँ। अनि लाग्यो जब यो 4वटा कथा पढेँ, 4वटा कथाका विषयवस्तु मलाई समान लागे, निजामती प्रशासनका कुराहरू मात्रै लाग्यो। यसर्थ हेर्दाखेरि उहाँ अलिकति पहिला धेरै आफूले पढेर उहाँले विषयवस्तुको प्रशस्त ज्ञानहरू चाहिँ लिन आवश्यक थियो कि किन उहाँले एउटै कथा विषयवस्तुलाई मात्रै उहाँले अप्नाउनु भयो। किनभने कथा भन्ने बित्तिकै आर्थिक क्षेत्रका, राजनैतिक क्षेत्रका, पारिवारिक क्षेत्रका, पूर्व पश्चिम, हिमाल, पहाड, तराई, नारी पुरुष विविध खालका चाहिँ विषयहरू हामीले लिन सक्छौँ होइन, जसले गर्दाखेरि पाठकलाई विविध क्षेत्रका कुराहरूको जानकारी हुन सक्छ होइन। तर एउटै खालको विषयवस्तु पढ्दाखेरि खोजे अनुरूपको पाठकले त्यो पाउँदैन कि भन्ने खालको मलाई लाग्यो। अनि त्यही भएको हुनाले चाहिँ यो उहाँको समान विषयवस्तु भएको हुनाले चाहिँ अझ धेरै उहाँ अध्ययनशील भएर लेख्नु भएको भए हुन्थ्यो भन्ने लाग्यो। पहिला उहाँले एउटा संसार क्षेत्रसँग सम्बन्धित पुस्तक लेख्नु भएको रहेछ, साहित्यमा यो पहिलो नै रहेछ। उहाँमा साहित्यप्रतिको प्रेम अगाध रहेछ, एकदम सृजनशील व्यक्तित्व हुनुहुँदो रहेछ, लेखनमा पनि मेहनत पनि गर्नुभएको छ। तर त्यति हुँदाहुँदै पनि अझै उहाँले अझ धेरै कुराहरू चाहिँ बुझेर लेख्नु भएको भए, कथाका थुप्रै चाहिँ आयामहरू यसमा समेट्नु भएको भए अझ बढी पठनीय हुन्थ्यो भन्ने लाग्यो। र सबैभन्दा मलाई एउटा महिलाको दृष्टिकोणबाट हेर्दाखेरि के लाग्यो भन्दाखेरि अति नरमाइलो पनि लाग्यो यसका कथाहरू। 4वटा कथा मात्रै पढ्दाखेरि उहाँले महिला र यौन पर्यायवाची हुन् भन्ने भावमा यहाँ कथामा ल्याउनु भएको छ। अहिले हामी सभ्य समाजको कल्पना गर्छौँ, सभ्य समाजको कल्पना गर्ने ठाउँमा महिलालाई एउटा यौनका विषयमा मात्रै उभ्याइनु के त्यो लेखकीय धर्म पुरा गरिएको अवस्था हो? पक्कै होइन। किनभने उहाँले यदि त्यो यौनलाई जोड्नु थियो भने त्यो महिला यौनमा लाग्नका लागि उसँग के बाध्यताहरू थिए, ऊ कसरी देह व्यापारमा आए,
र उसलाई त्यो सम्मानित पेसामा त्यो लेखनले कसरी उकास्यो भनेर उहाँले त्यतातिर मोडेर लेख्नु भएको भए हुने थियो। तर त्यहाँ मात्र एउटा मनोरञ्जनको साधन बनाएर चाहिँ लेखिएको छ। यो कुनै पनि महिलाले यी कथाहरू पढ्दाखेरि उसले सजिलो अनुभव गर्दिन है, एकदम सोचनीय कुरा। किनभने हामीले स्वान्त सुखाएका मात्रै लेख्ने हो भने यो यत्रो तामझाम यत्रो किन गर्नु, किन पाठक वर्गमा यो किताब लैजानु होइन। आफूले लेख्यो छोड्यो अथवा त्यो सीमित वर्गमा मात्रै त्यो किताब राख्ने भयो। तर यदि हामीले चाहिँ समाजका लागि केही लेख्ने हो र समाज रूपान्तरणका लागि केही गर्ने हो भनेदेखि अहिलेको यो लैङ्गिक समानताको कुराहरू आइरहेको यस्तो बेलामा यो कुरालाई एकदमै ध्यान दिनुपर्छ। लेखक एकदम बाठो हुँदो रहेछ भन्ने कुरा त मैले उहाँले लेखेको भूमिका पनि पढेँ। त्यहाँ भन्नुभएको छ यहाँ यस्ता खालका शब्दहरू प्रयोग गरेकोमा यहाँले दुःख नमानिदिनु होला, यस्तो खालको प्रवृत्तिहरूलाई लक्षित गरिएको हो भनेर उहाँले भन्नुभयो। त्यो मैले पढेपछि पक्कै पनि त्यहाँभित्र यी कुराहरू रहेछन् भन्ने लाग्यो। अनि मैले अझ बढी यहाँ म लामो भन्दिनँ किनकि हामीसँग प्रखर समालोचक राम लोहनी सर हुनुहुन्छ, उहाँले यसलाई अझ विशेष ढङ्गले गर्नुहुन्छ। ममा त्यो क्षमता छैन, तर पनि मैले देखेको कुरा अलिकति मैले यसमा भन्छु। यसर्थ हेर्दाखेरि अघि मैले भने जस्तै अब महिला अनि एउटा माल भन्ने कोड भाषाहरू प्रयोग गर्ने अनि त्यसपछि मात्र निजामती सेवाभित्र के सबै त्यस्तै मात्रै प्रवृत्ति हो त भनेदेखि त यो त निजामती सेवाकै एउटा ऊ भयो नि त, एउटा बदनाम जस्तो भयो नि त यो कुराहरूले त है। त्यही भएको हुनाले लेखकज्यूले आगामी दिनमा लेख्दाखेरि एकदमै विचार पुर्याउनु होला। तपाईँले धेरैभन्दा धेरै पढ्नु होला, साथीभाइहरूलाई पाण्डुलिपि पनि पढ्न दिनु होला। अनि त्यसपछि हामीले के लेख्दा कस्तो खालको सन्देश जान्छ भन्ने कुराहरू पनि बुझ्नु होला। किनकि पहिलाको समाज र अहिलेको समाजमा एकदमै भिन्नता आइसकेको छ। लेखकभन्दा पाठकहरू एकदमै सचेत हुनुहुन्छ। सानो कुरालाई पनि उहाँहरूले यति धेरै चाहिँ गम्भीरतापूर्वक लिएर सामाजिक सञ्जालको पहुँचमा छौँ हामी सबैजना, त्यसमा कति धेरै त्यसलाई इस्यु बनाइन्छ। यो पुस्तक यदि कसैले पढ्नुभयो भने म लगायत महिला लेखनका कुरा र महिला आत्मसम्मान र महिलाको चाहिँ एउटा हुन्छ नि एउटा आत्मसम्मानकै कुरा भनौँ, एउटा सम्मान खोज्ने महिलाहरूले यो पढ्नुभयो भने के भन्नु होला भने जस्तो लाग्यो। त्यही भएको हुनाले यसलाई तपाईँले एकदमै सकारात्मक रूपमा लिनु होला कौशिकजीले यो आफ्नै लागि। किनकि हामी सिक्न खोज्छौँ, लेखक भइसकेपछि हामीले यसलाई आलोचना पचाउन सक्नुपर्छ भन्ने लाग्छ। त्यही भएको हुनाले मैले आफ्नो केही धारणाहरू यहाँ प्रकट गरेँ है। अब यही हो। अब तपाईँले त्यही त्यो क्षेत्रमा त्यस्तो भए पनि त्यसलाई चाहिँ त्यस्ता खालका प्रवृत्तिलाई जस्ताको तस्तै नराखिकन एउटा लेखकले के गर्नु पर्यो भन्दा त्यसको समाधानको बाटो पनि देखाउनु पर्यो। त्यो कुरामा चाहिँ हामीले लेख्नुपर्छ भन्ने लाग्छ। अनि त्यही अब अघि मैले भने कथाका विषयवस्तुहरू एउटै भए कथाका पेरिफेरीहरू पनि तपाईँले पछिल्लो समयमा अलिकति फरक राख्नु होला। हामी लेखक भनेको एउटा चेतना निर्माण गर्ने जिम्मेवारीपूर्ण काम हो लेखकले। त्यही भएको हुनाले चाहिँ हामीले लेखेको कुराले धेरैलाई प्रभाव पार्न सक्छ। यो कालजयी हुनसक्छ राम्रो लेखन भयो भने पछिल्ला पुस्ताहरूले पनि यो पढ्छन्। त्यही भएको हुनाले हामीले लेख्दाखेरि धेरै विचार पुर्याउनुपर्छ भन्ने लाग्छ। अब यही हो। अब आगामी दिनमा चाहिँ यस्ता कुराहरू लेख्दाखेरि ध्यान पुर्याउनु। अनि त्यसपछि कमी कमजोरी हामी सबैको हुन्छ। हामी सबै चाहिँ लेखनको उसमै छौँ, शिशु अवस्थामा नै छौँ। एउटा लेख्दै अर्को लेख्दै गर्दै राम्रो हुने हो। त्यही भएको हुनाले आगामी लेखन सुधार गर्नुहोला। लेख्नुभयो प्रशासनिक क्षेत्रमा रहेका केही कुराहरू भए पनि हामीले पढ्न पायौँ, थाहा पायौँ र यस्ता खालका प्रवृत्तिहरू छन् भने अब ती प्रवृत्तिहरू सुधार गर्नुपर्छ भन्ने खालको अलिकति सन्देश भए पनि उहाँले दिनुभयो। यसर्थ हेर्दा यो डियर एक्स कृतिको सफलताको शुभकामना गर्छु र आगामी कृतिहरूमा तपाईँले अझ बढी पढेर, अझ बढी बुझेर, अझ बढी चाहिँ अध्ययन गरेर पाण्डुलिपिहरू अरूलाई देखाएर जानुभयो भने तपाईँ राम्रो लेखक हुने तपाईँमा क्षमता छ। तपाईँको भाषा राम्रो छ, तपाईँले यसलाई वर्णन गर्ने तरिका राम्रो छ होइन। यसर्थ हेर्दाखेरि तपाईँ एउटा सक्षम लेखक बन्न सक्ने एकदमै उज्यालो चाहिँ लक्ष्य यो कृतिले देखाएको छ र आगामी दिनमा अझ राम्रा बढी कृति आउन्। र मैले भनेको कुरालाई तपाईँले यसलाई एकदम गम्भीरतापूर्वक लिइदिनु, तर पनि यसलाई नेगेटिभली नलिदिनु होला। जसले नेगेटिभ लिनुभयो भने तपाईँको लेखन क्षमतालाई मार्छ होइन, तपाईँलाई अझ बढी चाहिँ सृजनशीलतालाई नै मार्छ। त्यही भएको हुनाले चाहिँ आज यो कुरालाई चाहिँ गम्भीरतापूर्वक लिनु होला। यही नै भन्दै मेरो यो सानो मन्तव्य यही अन्त्य गर्छु। धन्यवाद। प्रखर समालोचकको रूपमा नेपाली साहित्य आकाशमा हुनुहुन्छ आदरणीय व्यक्तित्व राम लोहनी सरलाई म यो पुस्तकका विषयमा समीक्षा गरिदिनका लागि आमन्त्रण गर्दछु। धन्यवाद।
त्यो पुस्तक टिआरएक्स भन्ने किताबको लागि बोल्ने र आफ्नो धारणा व्यक्त गर्ने अवसर दिनुभएकोमा म यहाँहरू सबैलाई प्रकाशक लेखकहरूलाई धन्यवाद दिन चाहन्छु र दसैँको छेउको पारेर यो कार्यक्रम गर्नुभएको छ। यहाँ उपस्थित सबैलाई लेखक प्रकाशक सबैलाई म दसैँको शुभकामना पनि दिन चाहन्छु। यो उपन्यासको बारेमा बोल्नको लागि यहाँमा अतिथिहरू हुनुहुन्छ, उहाँहरू सबै लेखक हुनुहुन्छ र उहाँहरूको लेखकहरूको बिचमा बसेर म एउटा विशुद्ध पाठक अलिकति अलि अप्ठ्यारो जस्तो पनि लाग्यो। अब किनभने उहाँहरू सबै एकभन्दा बढी कृति लेखेर चर्चित भइसक्नुभएका र सबैले परिचित र लेखकको रूपमा सृजनात्मक लेखकको रूपमा स्थापित भइसकेका व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूको आफ्नो दृष्टिकोण, उहाँहरूका आफ्ना पीडा, उहाँहरूका आफ्ना अनुभव उहाँले सेयर पनि गर्नुभयो। त्यसमा म चाहिँ एउटा विशुद्ध पाठक, म आफ्नो पाठकभन्दा माथि कहिले पनि राख्न सक्दिनँ, किनभने पढ्नै भ्याइँदैन। उहाँहरूको कतिपय किताबहरू हुन्छ कि घरमा ल्याएर राखेर पढ्नै भ्याइँदैन। पढ्ने भन्दा पनि लेख्ने त दिनै आउँदैन, नसकेर होला, सक्नेले त लेख्ने भइहाल्यो है। त्यस कारण त्यो बिचमा उपस्थित हुन पाउँदाखेरिमा मलाई खुसी लागेको छ। र यो टिआरएक्स उपन्यास चाहिँ एउटा लभ स्टोरी, यो कथासँग लभ स्टोरी रहेछ। लभ स्टोरीको बारेमा हाम्रा श्री कोइरालाजी हुनुहुन्छ, उहाँले फेसबुकमा सामाजिक सञ्जालमा प्रेमका नियम भनेर धारा प्रवाह लेख्नुहुन्छ कि उहाँको अगाडि प्रेमालय भन्नु उहाँले विश्वविद्यालय नै खडा गरिदिनु भइसक्यो। त्यस कारण प्रेमको विषयमा बोल्नु अगाडि मलाई थोरै थोरै धक पनि लागिरहेको छ। उहाँका यति धेरै नियम छ कि मैले त्यो नियमको पालना गर्छु। त्यस हिसाबले र यो पुस्तकको अलिकति पृष्ठभूमि बताउँ। मलाई कमल ढकालजीले अलिक फोन गरेर किताबको बारेमा बोल्नको लागि भन्नुभयो कि म बोल्ने म भ्याउँदिनँ कि भनेर मैले अपनोजी गरिरहेँ। उहाँले तपाईँ जहाँ हुनुहुन्छ म त्यही कुरा नआउँछु भनेर म किर्तिपुरमा युनिभर्सिटीमा नै उहाँले किर्तिपुरमै पुग्नुभयो किताब लिएर। त्यो एक खालको मोरल प्रेसर थियो। तर यताउति फलान ठाउँमा छोडिदिनु भनेर उहाँले छोडिदिइराखेको भएदेखि मैले भ्याइनँ भनेर पनि चान्सेस पनि त्यो एउटा। अर्को एउटा टेक्निकल प्रब्लम के भयो, म साथीसँग आउँदा साथीको झोलामा यो किताब राखेको थिएँ, भरे त साथीको घरमै गयो यो किताब है। अनि हिजो मात्रै पाएँ मैले। यसो गर्दाखेरिमा हिजो आज, तर फर्चुनेटली मैले यो किताब एकचोटि चाहिँ कभर टु कभर पढ्न भ्याएँ। हिजो साँझबाट पढेको, अहिले यहाँ आउनु अगाडि 12:30 बजीसम्म यो किताब पढिराखेको थिएँ म। जब अन्तिम कथा पढिसकेपछि, 10औँ कथा पढिसकेपछि कम्तीमा मलाई सन्तुष्टि भयो कि कम्तीमा मैले एकचोटि कथा सबै पढिसकेँ। यति भएपछि उभिएर बोल्नलाई मलाई कुनै खालको हेजिटेसन हुँदैन भन्ने एउटा मास्टरलाई नपढेको कुराको बारेमा बोल्नु भनेको अलिकति नैतिक रूपमा मात्रै होइन कि आफूलाई पनि थाहा हुँदैन कि मैले भनेको कुराको पछाडि काउन्टर भएर अर्को के आइरहेको छ कि भन्ने डर भइरहन्छ। जसरी हुन्छ पढिसक्नुपर्ने मेरो बाध्यता थियो। तर मैले किताबमा बोल्नु अगाडि कम्तीमा 2 पटक, त्यो नसके पनि 1.5 पटक चाहिँ किताब पढ्ने मेरो खास योजना हुन्छ। यसमा चाहिँ मैले एकचोटि भन्दा पढ्न भ्याइने यो टाइमले गर्दाखेरि, तर पनि मोटामोटी त्यो कथाको बारेमा र मलाई अन्तिम वक्ता राखिदिनु हुँदाखेरि मलाई धेरै फाइदा पनि भयो। उहाँहरूले धेरै कुरा बधाइदिनु, त्यही यताबाट 16,000 पारेर गर्दा चिटिङ गर्ने टिचरलाई जति होला थाहा हुन्छ। चिटर र टिचर भनेको एउटै हो यस प्रकारको है। त्यस कारण यो चिटिङ गर्नलाई मलाई अलिअलि त्यसको अब पहिला म्याडमले के भन्नुभयो, यो किताब चाहिँ उपन्यास जस्तै लाग्यो। मैले त नोटिसै गरेको रहेँ हो। मैले यहाँ वक्ता त्यो उपन्यास हुन लागेको स्टोरी गर्छ मलाई थाहा हो, मैले भनिहालेँ, मलाई सजिलो भयो। त्यस्तो यस्ता खालका केही प्रसङ्गहरू छन्। अब यो कथाको यसमा भएका कथाहरूको साँच्चै यो उपन्यास हुन लागेको स्टोरीहरू हो। किनभनेदेखि उहाँ सरकारले म्याडमहरूले भनिसक्नुभयो, सेटिङ एउटै छ, जियोग्राफिकल भूगोल पनि एउटै छ। काठमाडौँ सिंहदरबार वरिपरि, विराटनगर वरिपरि, धनकुटा र केही सिन्धुवाबाट हो। यी लगभग 4वटा ठाउँमा यी कथाहरू सीमित छन्, 10वटै कथाहरू। र 10वटै कथाको थिम चाहिँ एउटा सम्बन्ध विच्छेद भएको प्रेमी प्रेमिकाको बारेमा जुन टिआरएक्स भनेको छ। त्यो एक्स भन्ने शब्द अहिले धेरै चर्चित देखिन्छ। अब कम्तीमा दुर्भाग्यवश हाम्रो टाइममा थिएन, त्यसमा मेरो याद हुन पाएन। त्यसको मसँग स्टोरी छैन है। त्यस कारण यो अनुभव गरेर यो याक्सका अनुभवहरू, याक्स त मैले म्याथमेटिक्समा भेरिएबल याक्स मात्रै पढेको हो। पछि म स्कुलमा म्याथको टिचर पनि थिएँ। अस्युम द्याट मानव यो याक्स हो
त्यो वाइ हो भनेर हामी एक्स र वाइ भन्दा पनि पढ्ने म्याथमेटिक्स पढाउँदाखेरि जियोग्राफी अल्जेब्रामा एक्स र वाइ मात्रै पढ्नुपर्छ। मेरो लागि एक्स भनेको त्यो अल्जेब्राको एक्स र वाइ भेरिएबल मात्रै हो। र आजभोलि यो एक्स भनेको एक्स भएर अगाडि थपेर अब का विभिन्न अर्थहरू त्यसका फुल फर्महरू नभनौँ धेरै हुन सक्ला। यो डियर एक्स भनेको एक्सको थिम वरिपरि यो कथा घुमिराखेको रहेछ। यो इन्ट्रेस्टिङ पनि रह्यो किनभने आजभोलिको युवा जमातमा विशेष गरी यो सञ्चार र अलिकति यो फेसबुक सञ्जालहरूले गर्दाखेरिमा यो एक्सको कल्चर अलि बढ्दै गएको हो कि जस्तो मलाई अनुभूति हुन्छ। किनभने जस्तो मैले मेरो समयको कुरा गर्दाखेरिमा एक्स भन्ने चाहिँ अब हामी क्लास 6मा पढ्दाखेरिमा हाम्रा केटा र केटीहरूको लाइन हामी फरक फरक चाहिँ केटी मान्छेसँग बोल्ने भनेको फलानुले कोसँग बोल्यो भन्ने कुरा हामी नोटिस गर्थ्यौँ। त्यहिले पनि हामीलाई पनि नोटिस हुन्थ्यो। अब अहिले एक्सको बारेमा चाहिँ खुलेर चर्चा गर्ने केटाकेटीहरू प्रशस्त छन्। त्यसकारण यो समय अलि अर्कै भइसकेको छ। त्यो समयको बारेमा बोध गर्ने जस्तो कहिले किताब पसलहरूमा जाँदाखेरिमा केटाकेटीहरू सराबरी ढङ्गले चाहिँ सेक्स सम्बन्धी र लभ सम्बन्धी डिभोर्स सम्बन्धी यस्ता खालका किताबहरू ऱ्यान्डमली किनिराखेको मैले देख्छु कि समय त चेन्ज भइसकेको छ। त्यसमा यो डियर एक्स भन्ने सायद अहिलेको समयमा सन्दर्भित नै होला। अब जस्तो प्रभा म्याडमले भन्नु जस्तो अङ्ग्रेजी शब्द एक्सको के छ भने नेपाली त अहिले एक्स जति चर्चित छ अलिकति पढे लेखेका युवा युवतीहरूको माझमा सम्भवतः अर्को शब्दले यसलाई प्रतिस्थापनै हुँदैन जस्तो लाग्यो। यो डियर भन्ने शब्द पनि नेपालीमा आगन्तुक भइसक्यो। अब त्यस हिसाबले यो अनि यस्तो यसका टाइटलहरू लिभिङ टुगेदर डियर एक्स भर्सेस सानीमा, डियर क्रस, डिभोर्सी, डियर एक्स, आन्टी, एक्स एन्टी, एक्सको आन्टी अवतार, यस्ता खालका चाहिँ आधाभन्दा बढीमा अङ्ग्रेजी शब्दहरू छन्। अब मलाई के लाग्यो भने मेरा घरमा बच्चाहरूलाई पुरै एउटा शब्द अङ्ग्रेजी नेपालीमा भन्न वाक्य नेपालीमा भन्न आउँदैन। त्यो मात्र मलाई पनि आउँदैन किनभने ठाउँ ठाउँमा अङ्ग्रेजी शब्द नराखिकन नबुझाइकन सिङ्गो वाक्य भन्नै म जान्दिनँ। अब अझ मैले अझ कतिको कुरा भन्न लाग्यो भने त आधाभन्दा बढी अङ्ग्रेजी शब्द हुन्छ। कतिको म जान्ने सुन्ने छु भने भन्न किन त्यसको जान्ने सुन्ने भएर होइन, मलाई नआएर नेपाली शब्द छ कि छैन मलाई थाहै छैन र अङ्ग्रेजी जानेको छु होइन। यसले गर्दाखेरिमा हाम्रो एउटा कल्चर भन्न लाग्यो भने हाम्रो संस्कृति नै एउटा त्यस्तो हाम्रो संस्कृति नै एउटा मिश्रित संस्कृति बनिसक्यो एक खालको। अब ठ्याक्कै भन्दाखेरिमा चाहिँ एउटा ककटेल संस्कृति, ठ्याक्कै अहिले अङ्ग्रेजी नै भन्नु पऱ्यो, ककटेल संस्कृति बनिसकेको हाम्रो। अब त्यसपछि यो किताबको कभर मैले हेरेँ, डियर एक्स भन्ने बित्तिकै एउटा छुट्टिएको कभर हो। अनि मैले यति कति सुन्दरी युवा युवतीहरू रियल हुन् कि साँच्चै नै हुन् भनेर सोधेँ भने है उहाँ चाहिँ यसको मोडेल यहीँ हुनुहुँदो रहेछ। मैले ड्रेसअप फरक हुँदैन चिनिनँ, त्यतिसम्म कमजोर भइसकेको छु भन्नु। एनिवे अब यो कथाहरूको बारेमा अब अर्को एउटा कथाको इन्ट्रेस्टिङ पार्ट म भन्छु। यो कथामा 2-3टा कथामा नुवाकोटको प्रसङ्ग छ। मेरो घरमै नुवाकोट भएको हुनाले उहाँले भनेका प्रत्येक सिनहरू र प्रत्येक पोइन्टहरू जुन सदरमुकाम बिजुलका एक बिन्दुहरू अब म त त्रिशुली त्यो स्कुलमा पढेको बिजुली हो मेरो त सामान्य कुरा हो सदरमुकाम भयो। उहाँले जस्तो चाहिँ कथामा बन्देवी गएँ भन्नुभयो होइन, त्यो नुवाकोट जानुभएको छैन र नुवाकोट त्रिशुली बिजु र सामान्य नुवाकोट दरबारबाट जानुभएको छ बन्देवी थाहा छैन। त्यो गाउँको बिचमा एउटा सानो छ। हामी सानो हुँदाखेरि पिकनिक जान्थ्यौँ, डर लाग्छ बाघ आउँछ भन्थ्यौँ होइन, कहिले पनि हामी जान्थ्यौँ। एक्लै जाँदैन चाहिँ त्यो वन अहिले त गाडी पुग्ने भइसकेको छ। अब राष्ट्रिय जनतादेखि त्यहाँदेखि बन्देवी जाने बाटो भनेर सडकमा देखाएको पनि रहेछ। अब म त माथि नुवाकोट दरबार तपाईँहरू कोही जानु भएको छ भने दरबारी एरियाबाट तल त्यो सिटिसनमा पढेको नियमित रूपमा त्यो बाटो ओहोर गर्ने भए उनीहरूले त्यो बाटोसँग पुरै फ्यामिलियर भएको र ठाउँमा उहाँले नुवाकोटका मान्छेहरूलाई उहाँले मजाले गाडी गर्नुभएको छ। त्यो म एकचोटि त्यो अरू कुरा भन्नुभन्दा पहिला त्यो अलिकति म उल्लेख गर्न चाहन्छु। मलाई रमाइलो पनि लाग्यो। त्यो डियर क्रस भन्नेमा केही प्रसङ्गहरू छन्। उहाँले नुवाकोटबाट साह्रै दुःख पाउनु भएको छ र उहाँले के हो भने नुवाकोटमा अफिसमा काम गरेँ, सरकारी कार्यालयमा काम गर्ने मान्छे सबै नुवाकोट हुन्छन् भन्ने कुरा चाहिँ उहाँ आफै होइन भने चाहिँ कसरी नुवाकोटे भन्नु त्यो मैले बुझ्दिनँ। उहाँ जस्तै बाहिरका मान्छे पनि त हुने रहेछ नि त। डियर क्रसमा म केही जस्तो नुवाकोटे धौन यिनीहरू तिलको पहाड बनाउन माहिर थिए।
नुवाकोटमा कुखुराको भालेले पनि राजनीति गर्छ। अब यो चाहिँ कस्तो भने राजधानीबाट नजिक भएको हुनाले धेरै मान्छे आजभोलि त्यसै गरी अब राजनीतिसँग विकसित भएका मान्छेहरू जताततै छन्। नुवाकोटमा अलिक बढी छन् तुलनात्मकले, त्यो स्वाभाविक पनि हो। र कसैले कम्पेयर गर्दाखेरि तुलना गर्दाखेरि नुवाकोट, स्याङ्जा, झापा यस्तोलाई कम्पेयर गरेर अलिकति केही भन्ने गरिन्छ। त्यसमा सायद उहाँलाई त्यति बेला नुवाकोटीहरू हरामी हुन्छन् भन्ने सुनेको थिएँ। चाहिने भन्दा बढी बाठा हुने हुन्छन् क्या नुवाकोटीहरू। उहाँले भन्नुभयो नुवाकोटीहरू अपराधी रहेछन् उहाँले चाहिँ लङथममा त्यस हिसाबले त्यस्तो खालको। त्यो मात्रै छैन, उहाँले अर्को ठाउँमा गएर पश्चिमाहरू भनौँ न यो काठमाडौँभन्दा पश्चिम हुने मान्छेहरूलाई पनि उहाँले अहिले यस्तै खालको अलि सेमिङ गर्ने के भन्ने अलिकति अपमानजनक जस्तो खालको गुटमा हुँदाखेरिमा व्यक्तिले गरेको हुन्छ। जस्तो अब एउटा प्रसङ्गहरू उदाहरणलाई नुवाकोट र सिन्धुपाल्चोकको बारेमा चाहिँ यी चाहिँ त्यो ठाउँमा विशेष गरी एउटा समुदायहरूमा आफ्ना छोरी चेलीहरू चाहिँ बम्बईमा लगेर बेच्ने चलन छ कि जसका नुवाकोट र धादिङका सिन्धुपाल्चोक भन्ने बित्तिकै छोरी बेच्ने भन्ने। तर त्यसो भने जिल्ला सिङ्गैले त बुझ्दैन। आखिर जिल्ला भनेको सिमाना त अहिलेको हाम्रो संविधानले जिल्ला सिमानै खारेज गरिदिसक्यो है। त्यही हिसाबले नुवाकोट भनेर अब नुवाकोट भन्दाखेरि हामी यो चाहिँ काठमाडौँ नजिकको नुवाकोट सुन्यो कि साङ्जाको नुवाकोट सम्झिने कि नुवाकोट भनेको एउटा चाहिँ किल्ला हो। त्यस हिसाबले यो सामूहिक रूपमा जुनसुकै भूगोललाई पनि जस्तो मैले कुनै झापाको मान्छेबाट चाहिँ अथवा कुनै साङ्जाको मान्छेबाट कसैबाट मैले अलिकति असहज महसुस गरेँ भने झापाले कामै लाग्ने गर्छु म भन्छु। तर मेरो ससुराली झापा छ, मैले झापाको मान्छे कामै लाग्ने कसरी बिहा गरेँ त्यस्तो खालको त्यही उहाँले तिस्ता शब्दहरूमा अलिकति सामूहिक रूपमा प्रहार गर्ने प्रवृत्ति त उहाँले अलिकति सचेत हुनुपर्छ कि जस्तो मलाई लाग्यो। यो त मैले नुवाकोट भएर भनेको होइन कि अब मलाई त म आफै पनि कहिले नुवाकोट भन्ने सचेत हुन खोज्ला। किनभने यस्तै खालको उहाँहरू जसरी लेखिदिएपछि मलाई डर लाग्छ नि त। नुवाकोट खासै अपराधी हुन्छन् भन्दाखेरि म पो छैन त अरू शान्तिमा मलाई त्यस्तो खालको शङ्का लाग्छ। जस्तो पश्चिमाहरू पनि एकदम उहाँले यो विशेष गरी स्याङ्जा, गुम्मी यो जमातका मान्छेहरू निजामतीमा चाहिँ अलिकतिहरू यसमा बढी चाहिँ लोकसेवा पाठ गर्ने भएकोले उहाँको लेखकको म पात्रको भनौँ अब लेखकको त कसरी भन्नु त्यो म पात्रको अलिकति एटिट्युड चाहिँ त्यति सकारात्मक मैले देखिनँ। उहाँलाई अलिकति मान्छेसँग मनोवैज्ञानिक दृष्टिकोणले भन्दा ईर्ष्या छ। सतहमा भन्दाखेरि उहाँले गाली गर्नुहुन्छ। हाम्रो मनोवैज्ञानिक विशेषण त यो हो। सतहमा जीव उठेर एउटा चाहिँ अवचेतन मस्तिष्कमा प्रतिस्पर्धा छ, घृणा छ। अब सतहमा त हामी सुपरिगोले घृणा त व्यक्त गर्न दिएन, त्यसमा हामी त्यसमा चाहिँ गाली गरेर अथवा असन्तुष्टि जाहेर गर्छौँ। त्यस्तो खालको सामूहिक रूपमा नगरिदिएको भए एउटा अलिकति त्यो जियोग्राफिकल मलाई अलिक खट्केको। तर अर्को यो सम्झिहालेँ उहाँ राजनीतिक रूपमा डेमोक्रेट नजिकको क्यारेक्टर है, उहाँको बारेमा म भन्न सक्दिनँ। यस्तो म पात्र चाहिँ अलिकति बढी डेमोक्रेट भने स्वीकार पनि भएको पात्र स्वीकारेको पनि छैन। तर अलिक बढी अर्को वामपन्थी समूहहरूलाई गुन्द्रुकका झोल जस्ता कम्युनिस्टहरू भनिदिनु। अब म कम्युनिस्ट त होइन, तर उहाँले गुन्द्रुक भन्नु एउटा त पुस्तकको लेखक हो, प्लस उहाँ एउटा कर्मचारी निजामती कर्मचारी पनि हो। अब यसमा भएको पात्रले बोलेको चाहिँ कन्टेक्स्टमा छैन। अब यो लेखेका लाइनहरू गुन्द्रुकका झोल जस्ता कम्युनिस्टहरू अनि जस्तो अब पूर्व प्रधानमन्त्री केपी ओलीको बारेमा उहाँले देश चल्ने कुन चाहियो त्यो चाहिँ कुनै एउटा पात्रले बोल्दैन कि न्यारेटरले बोल्छ क्या त्यो कुरा। त्यो पात्रबाट बोलाउनु पर्ने कुरा हो होइन। जस्तो अब उहाँले चाहिँ जनादेशले होइन परमादेशले चाहिँ चलेको सरकार त्यो पनि यहाँ आएको छ। त्यो एउटा पोलिटिकल लाइनका भाषाहरू साहित्यिक कृतिमा त्यो पात्र मार्फत चाहिँ त्यो पात्रको चरित्र चित्रण त्यही भएर पात्रले बोल्दाखेरि सुहाउँछ। न्यारेटरले चाहिँ स्टोरीलाई न्यारेट गर्ने क्रममा त्यस्तो खालको चाहिँ राजनीतिक आग्रह जस्ता कुराहरू व्यक्तिमा राजनीतिक आग्रह हुन्छ त्यो स्वाभाविक हो, त्यो कुनै अन्यथा होइन। तर त्यसले चाहिँ अलिकति लेखकै बाहेसनेस चाहिँ हो कि भन्ने जस्तो। अनि उहाँ त साहित्यकार हो, साहित्यकारले बाहिर एउटा हुन्छ जस्तो एउटा तटस्थ व्यक्ति पनि मतदान केन्द्रमा गइसकेपछि एउटा पार्टीलाई भोट हाल्छ। त्यसको मतलब यो होइन कि त्यो पार्टीको उठ्ने कार्यकर्ता हो, आज एउटा पार्टीलाई भोट हाल्छ। उसको राजनीतिक रूपले त विकसित भइहाल्छ। राजनीतिक रूपले चाहिँ ज्ञान त सबैलाई आजभोलिको समय अहिलेको समयमा हर व्यक्ति राजनीतिक रूपले विकसित छ। र असन्तुष्टि जाहेर गर्नको लागि अलिकति त्यो अलिक तल्लो तहमा ओर्लेका गालीहरूलाई उहाँले समावेश गर्नुभएको त्यो मलाई उहाँले अलि त्यसलाई त्यो राख्न पाइन्छ कि नपाउनु समाजमा चलेका कुरा हो। उहाँले भूमिकामा भन्नुभएको छ।
यो समाजको ऐना हो साहित्य भन्ने त्यसमा मेरो अलिकति रिजर्भेसनको छँदैछ समाजको ऐना हो भन्न सकिँदैन कति समाजको यथार्थवादी चित्र मात्रै हुन्छ साहित्य भन्ने एउटा कोण छ हामी समाजमा घटेका घटना मात्रै साहित्यमा लेखिने होइन मैले अहिले साहित्य सृजना कल्पनाशीलता पनि हुँदै नभएका कुरा पनि लेखिन्छ जस्तो फिक्सन भनेकै काल्पनिक अल्टरनेट लाइफ वैकल्पिक जीवनको चाहिँ एउटा चाहिँ कल्पना हो त्यो वैकल्पिक जीवन भएको पनि हुनसक्छ नभएको पनि हुनसक्छ जस्तै कथाहरू आजकल पोस्टमोडर्न कथाहरूको कुराहरू गर्ने भयो भने जस्तो आजकल चलेको चाहिँ यो बुढाकामीहरू खुब हाम्रो बजारमा चल्ती छ पढ्ने नपढ्ने व्यक्तिको पढ्न थाहा छ उसका कथाहरू एकदम त्यो जस्तो अब हाम्रो कुमारमा गरिने कथाहरू सबैलाई थाहा छ यथार्थता र अति यथार्थ सररियालिजम सपना र यथार्थको एउटा त्यो दोसानमा भएका कथाहरू पात्रहरू सपना र यथार्थमा ओहोरदोहोर गरिरहन्छन् अब ती त समाजको ऐना हुन् र समाजको ऐना हुन् कि होइनन् भन्ने एउटा क्वेसन हो तर यथार्थ घटनाहरू हामीले साहित्यमा वैकल्पिक पात्रहरू खडा गरेर पछितिर अलिकति विकल्पहरू खडा गरेर जस्तो यहाँ देखिएको छ ती समाजको ऐना होला तर एउटा पाठको ऐना हो जसरी जस्तो निजामती कर्मचारीको भने विकृति मात्रै लेख्नुपर्छ निजामती कर्मचारी विकृति मात्रै छ उहाँको परिवेश त कस्तो सुब्बा र खरदारको वरिपरि नायक सुब्बाको वरिपरि त्यो अफिसरभन्दा तलको वरिपरिको संसारमा बढी केन्द्रित छ अहिले अफिसरसम्म छ खरदारबाट सुब्बामा जानु खोज्नु सुब्बाबाट अफिसर हुन चाहनेको मान्छेको एउटा युवा भर्खर लोकसेवा पास गरेर एउटा जुन मनोवैज्ञानिक चित्रमा भनेको ती व्यक्तिहरू चाहिँ करप्टेड भ्रष्ट र चारित्रिक रूपमा चाहिँ खतम नै हुन्छ अब त्यसमाथि यस्तो महिलाहरूको बारेमा दृष्टिकोण हुनुको ती हर व्यक्तिले महिलाहरूलाई चाहिँ अब्जेक्ट रूपमा वस्तुको रूपमा भोग्य पदार्थको रूपमा वस्तुको रूपमा त्यो व्यक्तिहरूले चित्रण त्यो निजामतीका प्रतिनिधि पात्र के हुन्छ भन्ने प्रश्न हामीले स्वाभाविक रूपमा राख्न पाउँछौँ त्यहाँ समाजको ऐना त हो तर समाजको एउटा पाटोको एउटा टुक्राको मात्र ऐना होला सिङ्गो समाजको ऐना हो कि होइन हामीले विचार गर्नुपर्ने हुन्छ अब यो जस्तो अब यौनलाई सेक्सलाई केन्द्र बनाएको भन्ने कुरा छ यो एक्स भन्ने बित्तिकै लभ ट्रेजेडी आजकलका चल्तीका शब्दहरू हामी ट्रेजेडी भन्ने सेक्सको कथा मात्रै पढेका छौँ त्यो त रियल लाइफमा हुन थालिसक्यो अब होइन अब मैले अनुभव नगर्दा मलाई अलिक पनि कथारै लाग्छ त्यो है एक्स भनेको पनि कथा हो ज्योमेट्री भन्ने कन्टेन्टभन्दा बाहिर त्यो यसमा चाहिँ सामान्य सेक्स भन्ने कुरा यौन भन्ने कुरा चाहिँ अहिले हामीले जस्तो मैले आजको दिनमा बुझेर ल्याउँदाखेरि चाहिँ एउटा स्वाभाविक एउटा चाहिँ नैसर्गिक चराचर जगतको अथवा सृष्टिको चाहिँ रहस्य जड नै यही हो यदि त्यहाँ सेक्स हुँदैन थियो भने हामी यहाँ हुँदैन थियौँ हाम्रा बा आमा हाम्रा पुर्खा सबै र हामी र हाम्रा सन्ततिहरू भनेको बिकज अफ सेक्स नभए तर सेक्सलाई हामीले कसरी हाम्रो समाजले अथवा चाहिँ सामान्य रूपमा सेक्स र महिलालाई जोड दिउँ कि महिला भन्ने बित्तिकै सेक्सको अब्जेक्ट हो है उनीहरूलाई चाहिँ भोग गर्ने चिज हो पुरुषहरू भने त भोग गर्ने मात्रै हुन् भन्ने खालको जस्तो अब कसैसँग यहाँ एक ठाउँमा छ जुठो लगायो कि कसैले जुठो लगाएको महिलाहरू जुठो लगाइदियो कि पुरुषहरू जुठो लाग्दैन अब मैले त्यो क्वेसन चाहिँ मैले अचम्म मानेँ जस्तो मलाई अलिकति यसमा अब यसलाई सामान्य रूपमा मेटाफोर रूपमा बुझ्दाखेरिमा तपाईँ चम्चाले भात खानुहुन्छ नि जुठो चम्चा हुन्छ कि मुख हुन्छ अब यही कुरा गर्नु वास्तवमा पुरुषहरू चाहिँ जुठो हुनुपर्ने हो मैले बुझ्दाखेरिमा चाहिँ बढी स्त्रीहरू भोग गर्दै हेर्दाखेरिमा जुठोको स्रोत त महिलाहरूले भनेदेखि त पुरुषहरू पो जुठो हुनुपर्ने हो तर हामी चाहिँ कसैले जुठो हालेको भन्छौँ कि अब यस्तो खालको यहाँ एउटा प्रसङ्ग छ समाजमा चलेको छ भन्ने अर्थमा स्वाभाविक होला समाजको ऐना हो भन्नलाई चाहिँ किन गाह्रो छ भने हामी जस्तो म यहाँ उभिएर स्वीकारिरहेको छुइनँ त्यो कुरा र जस्तो मलाई के लाग्दैन भने लेखकले पनि उभिएर महिलाहरू भोग्य हुन् भनेर स्वीकार्नु हुन्न त्यस्तो मात्रै समाजको ऐना त होइन रहेछ नि त यस्ता कुराहरू हो जस्तो मालमा चाहिँ जस्तो मालपोतमा काम गर्ने जस्तो केही सुब्बाहरू खैटाहरू महिलाहरूलाई उपभोग गर्छन् भन्ने कुरा त्यही यो भरि कुनै पनि निजामती कर्मचारी महिला छ एकजना महिला पात्र पछि तर तिनको त केही बारेमा तिनले पनि त तिनको घरमा चाहिँ हप्ता दिनमा श्रीमानसँग आउँछन् तर उनकै बारेमा चाहिँ पुरुष त्यो म पात्रले चाहिँ अलिकति भलुवा ठट्टा गर्छ यहाँ प्रसङ्गमा दिनभरि सुतेर नबस्नु होला भन्दाखेरि उनीहरू हाँस्छन् त्यसपछि म अग्रबाट काठमाडौँ आउँदाखेरि म हप्ता दिन बस्नु तपाईँ आफ्नो आफ्नो अफिस प्रमोसनको लागि दौडधुप गरौँ दिनभरि सुतेर नबस्नु सुत्नु शब्दको चाहिँ डबल अर्थ लाग्छ भनेर उनीहरू मजाले स्वीकार गरेर हाँस्छन् निजामती कर्मचारी कानुनको र उहाँले आफूले चाहिँ क्लिन फिट र
सञ्चार भन्ने जुन पुस्तक लेख्नु भएको छ त्यो क्लिन फिटको बारेमा मलाई लाग्छ पहिलो किताब मलाई थाहा छैन क्लिन फिटको बारेमा त्यो हिसाबले म त एउटा सचेत व्यक्ति हो त्यो सचेत व्यक्तिले पात्रले बोल्दा बोल्दै नि न्यारेटरले त्यसलाई चाहिँ करेक्सन गराउने अथवा चाहिँ प्रेस्क्रिप्सन खालको कुनै सल्लाह सुझाव दिने खालको थोरै त्यसलाई करेक्सन गराउने यो हुँदैन है भन्ने खालको तर त्यो म पात्र चाहिँ पुरा इमान्दार व्यक्ति छ है फेरि ठमेलको मसाज सेन्टरमा जान्छ त्यहाँबाट भाग्छ कहाँ जान्छ त्यहाँबाट भाग्छ त्यहाँबाट भाग्छ तर त्यो म पात्र चाहिँ इमान्दार हुने कति म पात्रमा लेखकले आफूलाई चाहिँ उभ्याउनु खोजेर आफूलाई जस्टिफाई गर्न दाबी गरेको होइन अब कहिले कस्तो हुन्छ आफूले चाहिँ जे भोगेको छ त्यो कुरा आफूलाई इमान्दार देखाउनको लागि होइन भन्नुपर्ने हुन्छ कतै त्यो अब शङ्का गर्नु त जे पनि पाइन्छ तर अब त्यस्तो तर लेखकको रूपमा र यसका क्यारेक्टर म पात्र अथवा न्यारेक्टरको रूपमा मिक्सअप गर्नु हुँदैन साहित्यको एउटा सिद्धान्त छ त्यो कुरा हामी यसलाई मानौँ अब अर्को अब यो मैले अलिकति अब यो साहित्य र समाजको दोसारमा भएको प्रसङ्गलाई केही भने अब यसका राम्रा पाटो नभएको होइन राम्रा पाटो राम्रो सस्तो मलाई भाषा निखार मलाई वास्तवमा म त्यति अपेक्षा गरेको थिइनँ कि भाषामा उहाँ यति कमान्ड गर्न सक्नुहुन्छ मलाई कस्तो थियो अब उहाँ फेसबुकमा मसँग आउनु भएको छ मेसेन्जरमा पठाउनु भएको थियो उहाँले पठाउनु त्यो स्प्याममा गएर उहाँले केही मैले मेसेजै पाइराखेको रहेछ अनि पछि एकचोटि फेरि देख्नुबाट मेरो आँखा पुग्नु महिनौपछि उहाँ अलिकति मेसेन्जरमा जोडिनु भएको छ अनि मैले उहाँको प्रोफाइलहरू हेरेँ अन्त लेखक हुनुहुन्छ यति ठुला मान्छे यति वरिष्ठ लेखक हुने टाइम भइसक्यो व्यक्तिलाई मैले चिनेन छु भन्नको लागि अलिकति लौता भाष पनि भयो कि किनभने अलिक लेखकहरू चिन्छु भने मेरो त्यो भ्रम थियो त्यो भ्रम त त्यही तोडिहाल्यो त्यो हिसाबले यसमा भाषाहरू एकदम प्राञ्जल भन्छु म राम्रो भाषा छ भाषाको धेरै राम्रो छ सम्पादनमा केही त्रुटिहरू छँदैछन् त्यो त्रुटिको एक दुईवटा प्रसङ्ग अहिले ठाउँमा तर भाषा यति सजिलो यति प्रभावशील त्यो मैले अपेक्षा गरेँ भन्दा राम्रो पाएँ त्यो कुरो म भन्नमा मलाई केही चाख हुँदैन त्यो भाषा धेरै राम्रो छ कथाहरूको प्रसङ्ग नि उहाँले जसरी कथाहरूलाई त्यस्तो कन्फ्लिक्ट क्रिएट गर्ने त्यसको कर्ष पुग्ने त्यसको डिनोमिनेट त्यसरी कसरी जल गर्ने मलाई शब्दहरू अङ्ग्रेजीमा आइरहे नेपालीमा आएर है त्यसलाई कसरी अब टुङ्ग्याउने भन्ने कुराहरूमा उहाँको एउटा परम्परागत कथाको जुन एउटा साहित्य कथाको जुन विधि छ प्रविधि छ त्यसलाई उहाँले त्यो राम्रैसँग पालना गरेको जस्तो जानेर वा नजानेर उहाँले राम्रैसँग पालना गर्नुपर्छ कथाको जुन त्यो आरोह अवरोहहरू म लगभग रूपमा सन्तुष्ट नै मात्र के भने कथाको थिम एउटै प्रजाति कथा भयो कि जहाँ हेरे पनि त्यो एक्स्ट्रा पात्रहरू फरक भए प्रसङ्ग लगभग उस्तै उस्तै भएको हुनाले ठाउँ उस्तै त्यस्तै भएको हुनाले त्यो कथाहरू जुम्ल्या जस्ता खालका व्यक्ति चाहिँ फरक तर लगभग उसको चाहिँ चरित्रहरू 90-95% उस्तै जस्तो एउटा पात्रले चाहिँ जस्तो म पात्रले एउटा लुगा लगाएर यहाँ आएँ जस्तो भनौँ न एउटा कुरा बोलेँ अर्को लुगा लगाएर आएँ अर्को कुरा बोलेँ भने पात्र त मैले बोल्ने कुरा त जस्तै त्यस्तो खालको एउटै जुम्ल्या सन्तान जस्ता कथाहरू भए त्यो कथाहरू यसरी बनाउनुभन्दा अघि नै त्यो बरु उहाँले यसलाई उपन्यासमा रूपान्तर गर्न सकेको भए बरु एउटा चाहिँ लामो कथा बन्थ्यो सबै कथाहरू लामा लामा छन् एउटा कथा त 10-9 कथा त झन् बढी झन् कथा साहित्य रहेछ धेरै लामो लामो कथाहरू छ तर एउटा कुरा मैले एउटा कथा सुरु गरिसकेपछि कथामा के हुन्छ भन्ने कौतूहलता चाहिँ अधिकांश कथाले सिर्जना गर्छन् के हुन्छ भन्दै भन्दै त्यो एउटा उहाँको राम्रो सफलता लाग्यो मलाई उहाँले कथालाई उहाँले राम्रो सफल बनाउनु भएको छ लोहरी प्राध्यापक एउटा प्रखर समीक्षक हुनुहुन्छ उहाँले हाम्रो लेखकले खोजेको जस्तै कथाहरूलाई विभिन्न ढङ्गले विश्लेषण मात्र गर्नु भएन नेपाली कथाहरू के कस्तो हुँदा राम्रो हुन्छ भन्ने कुराहरू पनि जोड्नु भयो यसका लागि हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ अब हामी हाम्रो पछाडि बस्नुभएका भन्ने कि हाम्रो अगाडि बस्नुभएका दर्शकहरूलाई केही उपहार दिँदैछौँ 2वटा उपहार दिँदैछौँ तर त्यो 2वटा उपहार पाउनलाई केही शर्त पुरा गर्न पर्ने हुन्छ भनौँ दुईटै खाले ब्रेनलाई प्रयोग गर्नुपर्ने गरी हामीले 2वटा प्रश्न सोध्दैछौँ एकदमै सजिलो छ हात उठाउनुपर्छ म एउटा प्रश्न सोध्छु एउटा किताब पाउनुहुन्छ हाम्रो लेखकज्यूबाट पहिलो प्रश्न हात कसैको उठ्यो भने एकदमै प्रेमसँग सम्बन्धित कुराहरू छन् छोटो प्रश्न छ किताब पाउनुहुन्छ
जसको हात उठ्छ त्यसलाई सबैलाई सोध्न सकिँदैन। अहिले यो सबै कुराहरू सुन्दै गर्दा डियर एक्स कथा सङ्ग्रहभित्र कतिवटा कथा छन् जस्तो लाग्छ? उहाँलाई आएर पुस्तक लिइदिनु हुन र हाम्रो लेखकलाई पुस्तक हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्छु। अब धेरैवटालाई धेरै प्रश्न छैन, धेरैलाई सोध्न पनि सकिँदैन। फेरि अर्को प्रश्न आज जस्तो उठ्छ उहाँले पहिलो अवसर पाउनुहुन्छ। शरीरमा पाइने कुन हार्मोनलाई लभ हार्मोन भनिन्छ? टाइटल छ। उहाँलाई पनि आएर एउटा पुस्तक ग्रहण गरिदिनु हुन अनुरोध गर्छु। अब आजको कार्यक्रम लगभग हामी सिर्जना मिश्रलाई धन्यवाद कैलाशजी र पुस्तक प्राप्त गर्ने साथीहरूलाई धेरै धेरै बधाई पनि छ र आजको यो पुस्तक सफलताका लागि हामी लेखकलाई सर्जकलाई हार्दिक शुभकामना पनि व्यक्त गर्दछौँ। हामी कार्यक्रमको लगभग अन्तिम चरणमा छौँ र यो अन्तिम चरणमा हामी यहाँहरू सबैलाई बडा दसैँ, शुभ दीपावली तथा छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। र यो पुस्तकका विषयमा यो पुस्तक प्रकाशनका क्रममा सहयोग गर्ने विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ जसका नाम हामीले उच्चारण गर्नैपर्छ। त्यसका लागि अब यो प्रकाशनको जिम्मा लिने सिमल बुक्स पब्लिकेसन, आवरण तस्विरका लागि रसिक रुचाल, लेआउट डिजाइनका लागि नगेन्द्र लामा स्याङ्गो, मोडल आशा खड्का र स्वयं सञ्चालक कैलाश कुमार कार्की पनि हुनुहुन्छ। पुस्तकका लागि रातदिन खट्ने अर्जुन ढुङ्गाना, कार्यक्रमलाई सफल बनाउनका निमित्त हर प्रयास गर्ने सौरभ सापकोटा, बिनु पोखरेल, सृजना खड्का र हामीलाई यो अवसर यो कार्यक्रम सञ्चालनका निमित्त जिम्मेवारी सुम्पने सिमल बुक पब्लिकेसनका कमल ढकाल लगायत यहाँहरू जसले चाहिँ यो महत्त्वपूर्ण समयमा, किनभने हामी बिचमा हाम्रा महत्त्वपूर्ण चाडपर्वहरू पनि आइराखेका छन्। हामी कोही गाउँ जानु छ, चाडपर्वका लागि किनमेल पनि गर्नु छ, आफ्ना व्यस्तताहरू छन्। त्यसमा पनि कोभिडले हामीलाई थिल्थिलो पनि बनाइराखेको छ। हामी सुरक्षित पनि रहनु नै छ। यी सबै कुराहरूलाई मध्यनजर गर्दै आजको यो सहभागिताले यो कार्यक्रमलाई सुसम्पन्न गर्ने यहाँहरूको उपस्थितिले नै हामीलाई भव्य भएको अनुभूति भइरहेको छ र तपाईँहरूको उपस्थितिले यो कार्यक्रम अत्यन्तै राम्रो भयो, त्यो पनि अत्यन्तै खुसी लागेको छ। र आज हामीले जसरी कार्यक्रम गऱ्यौँ र यो कार्यक्रममा जे त्रुटिहरू भए ती त्रुटिहरू जम्मै हाम्रा हुन् र ती त्रुटिहरूलाई आगामी दिनमा हामीले सच्याउनेछौँ भन्ने हामीले विश्वास लिएका छौँ। किनभने यो सुरुवात सिक्दै लग्दै हिँड्दै उठ्दै गर्ने क्रम नरहेछ र त्यही हामीले लिएका छौँ र कार्यक्रमलाई सफल बनाइदिन हर क्षेत्रबाट हामीलाई सहयोग गर्ने सबैप्रति आभार व्यक्त गर्दछौँ र यो कार्यक्रमलाई हामी गीत मार्ने सङ्घारमा उभिएका छौँ। यो कार्यक्रममा लेखकीय मन्तव्य र यहाँ उपस्थित सबैलाई धन्यवाद ज्ञापनसहित आफ्ना अनुभूतिसहित यो कार्यक्रम समापनको जानकारी गराइदिनका लागि म लेखक कौशिक नवराजज्यूलाई यहाँ आमन्त्रण गर्दछु र यसपछि हाम्रो खाजा र फोटो सेसनको कार्यक्रम रहनेछ र अनौपचारिक रूपमा हाम्रो साथी अघि भर्खरै गीत गाउनु भएको साथीले देखेर तिमीलाई भन्ने बोलको एकदमै प्रवीण गीत पनि यहाँ गुनगुनाउनुहुनेछ। त्यसको साथसाथै हामी खाजाको मिठो स्वाद दिँदै उहाँको गीत पनि हामी कान र मस्तिष्क हुँदै श्रवण पनि गर्नेछौँ। यसका लागि हामी यहीँ रहनेछौँ र मैले यति बेला लेखकलाई यहाँ आमन्त्रण गरेँ र मेरो साथी कैलाश र म यहाँबाट बिदा भयौँ। नमस्कार। हाम्रो पूर्वतिर थियो होइन काकाको साली जुन यो कथामा जय पात्र छ होइन, काकाको साली लाई आफ्नो सानीमा नै हुन्छ क्या, सानीबाट बिहे हुँदैन। हाम्रो देवरासँग पनि कुरा गरेँ, अरू पनि कुरा गरेँ होइन। उहाँले चाहिँ सोनुको मुखको एउटा ठाउँतिर चाहिँ हुन्छ जहाँ चाहिँ केटी पाइँदैन, भएका केटी नछोड्ने, तिमीले चाहिँ जो पनि गर्छन् भन्ने तिमीले कुरा गर्नुभयो र भोलि भीमसेन थापाको पालामा पनि सानीमा बिहे हुने इजार उजार भन्छ। हामीले सामान्य ज्ञान पनि पढेको छ चलन हुँदो रहेछ। तर यो चाहिँ हाम्रो क्षेत्रमा चाहिँ छैन होइन, कुनै क्षेत्रमा नहोला यो के हुन्छ भन्नुको एउटा छ होइन। र अर्को यो चाहिँ नुवाकोटको जुन प्रसङ्ग आएको छ होइन, यो चाहिँ कतिपल्ट मैले आफै भोगेको हो र
कतिपय यहाँ एकजना मैले कथाका पात्रहरूलाई पनि बोलाइरहेको थिएँ, रियल पात्रहरूलाई पनि होइन कार्यक्रममा आउनु पऱ्यो भने एकजना साथी आज बिहानै के अरे बिहान जानुभएको छ, आउनु भएन। अनि अरू कोही आउनु भएको छ पात्रहरू होइन, यहाँ पात्रहरू नै आउनु भएको छ। अनि कथाजी अब अरू ती मैले कथाहरू पढिरहन्छु वचनहरू किताबहरू किनेर होइन। कतिले चाहिँ हाइपोथेसिस जस्तो लाग्छ, हाइपोथेसिस कथाहरू जस्तो लाग्छ, तर यो मेरो कथा चाहिँ एकदम रियलै जस्तो मेरो आफ्नो नहुँदा नि वरिपरि जति मैले भोगेँ साथीहरू देखेँ तिनीहरूलाई नै समझेर बनाएको यो यदि सुमल यो हाम्रो घोटाटीमा आउनुभन्दा अघि म अर्कै पब्लिकेसनमा गएको थिएँ। यो अर्कै पब्लिकेसन जाँदा यसलाई चाहिँ मैले रामसारले भन्नु उपन्यासै लिएर गएको थिएँ होइन, अनि उपन्यासै लिएर गएको थिएँ होइन। अनि यसमा तपाईँको अलिकति यो शैली पुगेन, उपन्यास लेख्नु नै यति पात्रहरूको लिङ्क मिलेन। जस्तो अलि एक ठाउँ यो कमेन्ट गरेको अगाडि केटीले न्यारेट गरिरहन्छ कथा, त्यसो जति केटाले आउँछ त्यसरी नै त्यो लिङ्कहरू जोडाइदिनु पुगेन। यसलाई चाहिँ तपाईँले फेरि मिहिनेत गर्नुपर्छ भनेपछि अनि त्यहाँ पनि कति कुरा हो क्या, अहिले कुरा मिलेन, कुरा मिलेपछि त्यो पब्लिकेसन नै छोड्नु। अनि अब उपन्यास मेरो अलिक क्षमताले नभ्याउँदै छ, अब दिनभरि त्यो काम पनि गर्नु पऱ्यो। फेरि अब पात्र के हो, कुनै कथा 1 वर्ष अगाडि, कुनै कथा 3 वर्ष अगाडि, कुनै भर्खरमा लेखाएको छन् होइन। अनि त्यो भएर त्यो टाइम पनि नपुगेर यसलाई के गर्ने ब्रेक गर्ने, हरेक कथा ब्रेक गर्ने, फेरि उपन्यास ब्रेक गर्ने, अनि मिलाएर चाहिँ यसलाई कथा दिने भनेर चाहिँ कथा पनि होइन, यसलाई प्रत्येक कथा चाहिँ मेरो मिनी उपन्यास कथा होइन, मेरो मिनी उपन्यासै हो भन्दा नि हुन्छ। प्रत्येक कथा चाहिँ यसलाई तन्काएर चाहिँ जस्तो एउटा कथा 10,050 पानाको भन्नु होइन, 60 पानाकै भन्नु। कथा लगभग ओरमा चाहिँ 12,000 उनको छ। यसलाई अहिले तन्काएर 22-25,000 बनाएर उपन्यासै बन्थ्यो होइन। त्यो नसक्ने नै होइन, त्यसरी तन्काउन सकिने खालको छ त्यहाँ तन्क्यो होइन। अरूको उपन्यासहरू मैले पढ्छु, अस्ति मैले रामसरकोमा नि हेरेको थिएँ होइन। एउटा उपन्यास उहाँको उसले प्रतियोगिताले त्यो ढोस्दै भयो, हामीले त्यहाँ अफिसमा नि गएको थियौँ होइन। फुलाङ्गे फिलिङको समथिङ एउटा उपन्यासको बारेमा लेख्नु भएको छ। दुईवटा मध्ये एउटा राम्रो लेख्नु भएको छ, जापान महिला शैला पढ्न गएको एउटा चाहिँ गीतमा लेखाएको छ, उहाँ त्यो चाहिँ राम्रो लेख्नु भएको छ। अर्को एउटा छेत्री नामजी बित्ने मैले स्क्रिनसट गरिरहेको छ, सोह्र भाइले पनि देखाएँ होइन। अनि त्यो कथा चाहिँ मदन पुरस्कारमा त्यो श्रेष्ठ शिक्षमा नि पऱ्यो त, हामीले चाहिँ अफिसमा गएको भने यस्तो लेख्यो भने कथा ढोस्दै हुन्छ। यसले कति लगानी गरेको थियो, कति रोटी खाने विचार गरेको थियो, अब ढोस्दै भयो भने हामीले गफ गऱ्यौँ। अनि मैले कमल सरलाई चाहिँ मेन उहाँलाई बोलाउनु कारण के भने मेरो कथा नि यसरी नै चाहिँ यो होस् क्या, राम्रा कुरामा चाहिँ कथा राम्रो छ, इधर उधर भन्ने चाहिँ पन्सिने प्रविधि नहोस्, 1 by 1 जाओस् भन्नुको। अहिले उहाँबाट चाहिँ म सन्तुष्ट नै भएँ। उहाँको एउटा भिडियो पनि हेरेको थिएँ, त्यो उसको युट्युबमा हाल्नुभएको थियो, समालोचना गरेको यो भर्खर आएको थियो नि नगरकोटीको। मैले 1 घन्टा 32 मिनट उहाँ पुरै हेरेँ, त्यसबाट धेरै हो क्या मलाई त्यो किताब नपढे पनि पढे जस्तै भयो। सबै त्यहाँबाट धेरै विधाहरू थाहा, कतिपय मलाई थाहा रहन्छ होइन। र त्यही देखेर नै उहाँले मैले जसरी हुन्छ रामसरलाई जसरी बोलाउनु पर्यो। अनि अरू 1-2 जना चाहिँ खर्ब आलोचना गर्ने मान्छे आयो भन्नु, अहिले 1-2वटा आलोचना पनि देखेर आयो। किताब राम्रो छ, एउटा योभन्दा पहिला मैले क्लिन फिट संसार भन्ने देखाएको थिएँ, उहाँले नि सम्पादन गरिदिनु भएको थियो होइन। त्यो चाहिँ क्लिन फिट विषयमा चाहिँ नेपालमा लेखेको पहिलो पनि हो। मलाई अन्नपूर्ण पोस्टहरू अरू यो चाहिँ केवल महासङ्घले सञ्चार विज्ञ भनेर दिएको छ। अब सचिव सरस्वती भटामा चाहिँ एउटा नाचु त्यो सञ्चार विज्ञ हुन्छ भने त्यो बकवासै जस्तो लाग्छ उनीहरूका लागि चाहिँ होइन। कार्यक्रममा यहाँ माथि अस्ति कार्तिक बेङ्गलुरुमा कार्यक्रमलाई बोलाएको पनि थियो। अब त्यहाँ चाहिँ मञ्चमा चाहिँ सरस्वती भाडामा नाच्नु गरेर मान्छे चाहिँ पुग्नु भएन, अनि उसले माथिमा आएर चाहिँ म गइनँ। र त्यो किताब चाहिँ राम्रो हुँदै पनि चलेन। अनि यसलाई मैले किन चलाउनै पऱ्यो। सुरुमा उहाँको कमल सरलाई यो पाण्डु लिपि दिँदाखेरि अहिले जे शब्दहरू थिए ती शब्दहरू थिएन होइन। त्यसमा ओड पनि लगभग 60,000 जति ओड थियो, पछि थपेर 8,000 80,000 शब्द बन्यो। र त्यो 8,000 चाहिँ अहिले धेरै कमेन्टहरू आयो, यो 8,000 त्यति नै हो, त्योभन्दा बढी चाहिँ थिएन। नचल्ने राम्रो लेख्यो भने त प्रचार भएन भन्दा भनेर अलिक तड्का लगाउन त
होइन भनेर यो गरेको 8,000 शब्द मैले लगभग हिसाबै गरेँ चाहिँ 8,000 शब्द पछि थपेका शब्द यिनै शब्द चाहिँ खोजी अनि खोजी ल्याएको छ कति कति जग्गा हेर्ने भन्ने कुरो छ। यो चाहिँ एउटा गणेश पौडेल भन्ने चाहिँ अन्नपूर्णमा आर्टिकल पनि लेख्नु भएको छ भाषाको यौन विनाश भन्ने थियो त्यसबाट चाहिँ सावर पनि गरेर पछि मैले सोधेँ यो कपिराइट लाग्छ लाग्दैन भन्छ। अनि अरू सरले साप्ताहिकको कुरा गर्नुभयो साप्ताहिक सुरुमा हिट थियो साप्ताहिक हिट बनाउने नै हामी नै हो होइन हामी त्यतिखेर साप्ताहिक खुबै पढ्थ्यौँ क्या एउटाले नपुगेर म किनेर 3-4 जनालाई पनि पाउँथेँ त्यतिखेर साप्ताहिक अहिलेसम्म जारी थिएन कुना उप्रेतीदेखि लिएर अहिले अरू पुराना प्रधानहरूलाई हिट बनाउने हामी नै हो क्या। त्यसो पनि देखेका थिएँ धेरै थिए राजनीति गर्ने ठेकापट्टा मिलाउने खाने धम्क्याउने कर्मचारी आउने धम्क्याउने एउटा गाडी छ ठाउँमा होइन त्यहाँदेखि खोलाबारी एउटा गाडी छ अनि त्यहाँदेखि साप्ताहिक हाट लाग्छ अनि हाट लाग्दा ओल्लो गाउँका मान्छेहरू गाडी सजिलो सदर काममा बस्छ अनि पल्लो गाउँका मान्छेहरूले बिहिबार बजार लाग्न आउँदाखेरि अब बजार पनि जाउँ यसो सब्जी पनि फर्काएर आउँ त्यो किसिमले आउँछ क्या अनि आउने अनि अनुसार गरेर सब्जीलाई फर्काउने केही गल्ती नभए पनि त्यो मेरो खेलकुदमा किन बजेट परेन त्यो अस्ति विद्यालय कार्यक्रममा तपाईँ किन आइदिनु भएन त्यो चियाहरू खोजेर कसले दिन्छ यसरी फर्काएर केही त्यो सब्जीको गल्ती हुँदैन क्या हरेक बिहिबार त्यहाँ केटाहरू आउने सब्जीलाई फर्काउने जाने तर म चाहिँ जिल्ला प्रशासनमा बसेको नाताले त्यस्तो पाइनँ हाम्रो जिल्ला प्रशासन के भन्छ नि अहिले म वाणिज्य विभागमा जुन जिल्ला प्रशासन चाहिँ सुरुमै के भन्छ नि उनीहरूले साह्रो पनि बोल्दैन त्यहाँ चाहिँ सेवाग्राही पनि होइन जिल्ला प्रधान भनेर बोल्यो प्रहरी सरी सब हामीले हेर्ने होइन अनि हामीले फर्काउनु पर्यो भने मैले भन्दा नि अब मेरो फर्काउने स्वभाव छैन त्यही भएर नि मैले क्रिएटिभ छोडेको त्यो मेरो हामी पनि काम नगरेर अनि हात उठा गर्ने मान्छे नेपाल पार्ने फर्काउने यो ह्याबिटको मान्छे हुँदो रहेछ भनेर र जिल्लामा चाहिँ तपाईँलाई कोही सुरुमै तपाईँलाई कोही थुन्यो अनि मात्रै आउँछ थाल्यो पुरा बुझ्नु यति भने चाहिँ त्यो मान्छे लगलग हुन्छ क्या कि दायाँ माया कोही तपाईँलाई थुन्यो अनि मात्रै अनि अलिक थपकाम पर्ने भनेपछि त थुनीको जानेर चाहिँ क्या भन्छ यसो हेर्छ माथि वनबोकेको प्रहरी घुमिरहेको हुन्छ थुनीको जानेर क्या भने उसले केही समस्या राख्न ठहराउन अनि राख्दैन र त्यही मान्छे फेरि मालपोतिर हुलाकतिर अरू कुनै कार्यतिर गयो भने त्यसले राम्रो ठहराएर पर्छ कर्मचारीले र यो अब त्यहाँ अलिक बढी महिलालाई चाहिँ यो विषयमा लेखेको भनेर गर्नुभयो होइन अब यहाँ चाहिँ त्यो पात्रहरू त्यस्ता छन् पनि मैले समाजमा त्यस्ता देखेका पात्रहरू यस्ता छन् निजामती सेवा पनि छन् होइन अब यसलाई चाहिँ रियल नै उतार्ने मैले कतिपय फिक्सनमा चाहिँ त्यो जस्तो कुनै पनि फिल्ममा चाहिँ राज सम्हाल र अरू कुनै नायिकाको यस्तो चम्का भेटिन्छ अनि भोलिपल्ट बिहान हुँदा चाहिँ त्यो नायिका चाहिँ बमिट गर्न थाल्छ होइन अनि हामीले त बुझिदिनुपर्छ राजनीतिको कार्यक्रम भएछ तर कथामाथि त्यस्तो हुँदैन त्यहाँ मैले सिनहरू क्रिएटै गरेको बिहाउनै खोजेको क्या होइन अब दुईजना केटाकेटी जति बोलिरहेको हुन्छन् अनि भोलिपल्ट केटीले कमेन्ट गर्न थाल्यो भने कसलाई लाउँछ त्यसरी होइन यसरी देखाउनै पर्छ भनेर चाहिँ कतिपय हुन्छ अब अहिले बजारमा आएर कि जस्तो राजेन्द्र थापाको खेलौनाहरू द्रौपदीहरू यो लेभलको चाहिँ मेरो कथा होइन यो लेभलको थिएन अब सुबिन भट्टराईको कथा पनि कतिपय मैले पढेँ त्यही अनुसारको सिनहरू हेरेको छु अब मेरो भन्दा नि सुबिन भट्टराईको किताबमा चाहिँ बढी नै देखाएको छु क्या मैले यो छ यतिको पर्छ होला भनेर गरेको अझ योभन्दा बढी थियो हाम्रो सम्पादकहरूले मिलेर रातो लाउँदै छान्दै र यसको अब दोस्रो इलेक्सनमा चाहिँ अझै रातो लाउँदा के गर्ने शब्दहरू यो गर्नु नै त्यो सुझावहरू पनि यसमा दोस्रो इलेक्सनमा संशोधन गर्छ दोस्रो इलेक्सन फेरि अब 1000 प्रति बिको भने दोस्रो इलेक्सन आउने हो होइन अब बिजेन भन्दा मेरो पहिलो विचार चाहिँ 3 पैसा सञ्चार जस्तै अब 6-7 सय भयो भने चाहिँ त्यति हुन्छ 300 मैले भनिरहेको छु त्यो मैले 7,000 निकालेँ अनि सिका पुगेपछि म तपाईँको 15% माथि दिइदिन्छु भनेर कुरा भएको थियो त्यो बेला ड्याङ गरेको थियो भने एउटा सम्झौता भइसक्ने रहेछ भने न्युजहरू आइरहेको हुन्छ मैले सायद त पोस्टमा नि हेरिरहेको थिएँ अनलाइन खबरमा नि हेरिरहेको थिएँ कति लेखकले रोयल्टी पाउँदैन विवाद छ भनेर चाहिँ आज सायद त पोस्टमा पनि आएको अनि अर्को पनि आज एउटा अच्युत घिमिरेहरूको रोयल्टी दिँदैन निरारुदार भनेर त्यो आइरहेको थियो मैले एउटा सम्झौता गरेर नै 15% किताब चाहिँ आउने नै थियो सम्झौता भइसक्यो र मैले दसैँको ठेका पारेर राम्रो साइडमा गरौँ न भन्दा अहिले डेनबरको त्यो एउटा पेजा बेच्नु सक्छ अनि तपाईँले किताब 50% दिनुभएको थियो अब 15-20 कपी भनेर बेच्नै सकिएन
अब सम्झौता नगर्नु होला भन्नुभयो होइन। अनि निराश भएर आएँ। अनि त्यो किसिमले पनि अब किताब चाहिँ अलिकति चलाउनै पर्ने रह पाठकसम्म त किताब पुर्याउनै पर्नेछ। अनि किताब भन्ने फिल्म जस्तै माफ पब्लिसिटी भयो भने चल्यो होइन, माफ पब्लिसिटी भएन भने किताब चल्दैन। फिल्म पनि राम्रो छ भन्दै हलबाट निस्कियो अनि अर्कोले फेसबुकमा सेयर गर्यो, साथीभाइमा त सर्कलमा भन्दै गयो भने त्यो फिल्म चल्यो होइन। नभए कति फिल्महरू अन्डररेटेड हुन्छ, राम्रो हुँदाहुँदै मान्छे समीक्षकले नै राम्रो भन्छ, दर्शकले नै राम्रो भन्ने हुन्छ, तर मान्छे त्यो हलमा गएर हेरिदिँदैन क्या। अब किताब पनि त्यस्तै हुन्छ। रामचरको पनि म समीक्षा हेरिरहन्छु, यो किताब राम्रो छ भने एउटा चाहिँ लेख्नु भएको छ। अब मैले भोलि पर्सितिर त्यो किताब पनि दिन्छु होइन। राम्रो छ त्यो थाहा भयो। ममा हेरेर पहिलेदेखि नै थियो होइन। एउटा चाहिँ यो भूपेन्द्र खड्का र निरज बरालले चाहिँ विवाह भएको किताबको विषयमा है त्यो त्यहाँ कमेन्टहरू आएको थियो क्या। कमेन्टहरू आउँदा किताब कुन किताब थियो क्या। त्यसपछि नेपालीमा अनुवाद गर्ने कि त्यो किताब नेपालीमा अनुवाद हुन्छ भने राम्रो उनीले गरेको अनुवाद मात्रै मान्छेले पढ्छन्, नभए त अरू कुनै पढ्दैन भन्दा कमेन्टमा धेरैले कमेन्ट गर्छन् को त राम्रो नि भनेर मैले फेसबुकमा सर्च गरेँ धेरै होइन। अनि उहाँको चाहिँ आइरा हुन्छ अनि स्ट्याटसहरू पनि त्यो स्ट्याटसको आर्टिकल त्यति स्ट्याटस लेख्नु त आर्टिकल हजारवटा आर्टिकल लेख्नु भने जवाबदारी हुन्छ। र त 4-5 लाइक होइन 2-3 कमेन्ट त्यतिमै स्ट्याटस जान्छ। एउटा मास र भटमास पनि लेख्नु भएको छ उहाँले होइन। त्यो चाहिँ मलाई साह्रै राम्रो लाग्यो। त्यो एमाले एकताको लेख्नु भएको छ अनि अनि मलाई भन्नुभयो यो डेमोक्रेटिक लेखक चाहिँ डेमोक्रेटिक हो कि भनेर। अब त्यो म लेखक चाहिँ डेमोक्रेटिकै हो, डेमोक्रेटिक हो। म चाहिँ फेरि डेमोक्रेटिकमा चाहिँ त्यो जन्म नै डेमोक्रेटिक हो क्या। अनि यसो मात्रै फेरि म कम्युनिस्टहरूलाई ढिला गर्ने त्यो चिज पनि होइन। अब यो बिचमा चाहिँ कुटाको सरकार आएको छ यो लाइट गइला होला होइन, जहाँ हेर्दा नि हुन्छ। अब के गरेर उखान कुटाको पाला चाहिँ एक बेला चाहिँ 1 वर्षको बिचमा चाहिँ मेरो जब 6वटा गाडीमा चाहिँ फुटबल जस्तो बनाएँ क्या। यहाँ जान्छ अनि त्यो चाहिँ हिस्ट्री पत्तो आउँछ क्या। जाने बित्तिकै मन्त्रीले नै सचिवालय हुन्छ। धेरै उता कम्युनिस्ट सरकारका मन्त्रीहरूमा त क्रिमिनल एक्टिभिटी पनि देख्छु क्या। मान्छे देख्ने थर्काउने बोलाउने पैसा उठाउने यो चिज देख्छु। यो लाइट गएर होला जहाँ अनि कुनै कर्मचारी कहाँबाट सर भएर कलेज छ भने सुरुमा त्यसको हिस्ट्री पत्तो आउँछ। यसको घर भाटपुरा अहिले विकासनगर बस्छ। अनि त्यहाँको पुलिसलाई पुग्छ यो मान्छे हाम्रो हो कि अब हाम्रो हो, त्यसलाई कलेज स्थापना गर्छ, त्यहाँ राम्रो शाखा दिन्छ अथवा त्यही किसिमले व्यवहार गर्छ। होइन भनेदेखि त्यसलाई सुरुदेखि फुटबल हान्ने काम हुन्छ। अब यो बिचमा चाहिँ एकवटा मलाई थियो, एकपल्ट त्यो बिचमा 6-7वटा चाहिँ घुमाएँ। कहीँ हाँसिँदै गएर हप्ता दिन महिना दिन पनि गएर, कहीँ 6 महिनामा हाँसी गएर तल पनि भएन नि होइन। एक बेला को दसैँ होला 6 महिना तल पनि नखाइ पनि भनिसक्यो। त्यो गरेर अलिकति कम्युनिस्टहरूको यो व्यवहार गर्ने चाहिँ अलिकति सुरुदेखि नै त्यति नकारात्मक छ मेरो होइन। अब फेरि काङ्ग्रेसको चाहिँ राम्रै हुन्छ भने नै हिजो न्युजहरू आइरहेको छ। कान्तिपुरले आज बिहानै लेख्यो हमाल यस्तो होइन त्यो भन्ने लेख्यो। चिनमा पनि हुन्छ तर डेमोक्रेटिक भन्दैन, अरूलाई पनि स्वीकार्न चाहिँ सक्नु, समेटेर लानु, सबैलाई समेटेर लानु त्यो एउटा खुबै हो। त्यो अरूमा चाहिँ हुँदैन। आफ्नो गुटभन्दा बाहिरबाट चाहिँ नदेख्ने प्रवृत्ति नै छ। गुटमा जो छ त्यो राम्रो नराम्रो। अब त्यो एउटा कथामा आएको भन्छ। अनि यो कथा चाहिँ फ्युजन पनि हो, प्रेम र निजामती सेवामा एउटा लागेको कर्मचारीको चाहिँ यो फ्युजन पनि हो। र अरू भन्नु यो कथा चाहिँ अरूभन्दा भिन्न पनि छ भन्नु। अब यो भिन्नै किसिमले नै लेखेको हो। अरू धेरै कथा पढ्यो चाहिँ अलिक उहाँले धेरै ज्ञान पनि छैन भन्नु होला। म चाहिँ एउटा दावा गरेर भन्छु, निजामती सेवामा भएका जब 1,20,000 जति कर्मचारी मात्रै अहिले मेरो कोठामा जानु पनि 1 लाख प्लस नजिकलाई किताबै छ क्या। अहिले त राम सरले हिजो अपरिचितको के भन्नुभयो त्यो किन लागेको छु। अरू फिलाङ्गे फुलाङ्गो एउटा चाहिँ नेगेटिभ कमेन्ट भएको किनिनँ होइन। नभए अरू त्यस्तो समीक्षा भयो आइरहेका किन्छु। तर कान्तिपुर यस्तोमा आएका चिज पैसा दिएर गरेका समीक्षावाला चाहिँ म किनिनँ होइन। धेरै त मैले पनि जोडेको होइन। यो बिचमा जो एउटा क्लिन फिट र संसार मेरो किताबले समीक्षा गर्नु पऱ्यो भनेर म लगभग सबै सम्पादकमा गएँ। अनि गएँ एउटा हिमालय टाइम्सको चाहिँ सम्पादकले चाहिँ समीक्षा गरिदिनु भयो। कसै समीक्षा गर्नु मोडलले नै रातो लुगा लगाएको छ, यो चाहिँ घडी पनि छ, अनि जुत्ता पनि कालो कालो गएको, पाना सुन्थे पानाको भनेर यसरी समीक्षा गरिदिनु भएको छैन। अनि मैले अस्ति कमल
त्यो सरलाई चाहिँ भने यदि मेरो त्यही किसिमले माग मूल्य समीक्षा देखाएर त्यो मोबाइलमा चाहिँ हिमालय चाहिन्छ त्यस्तो समीक्षा गर्नु र नगर्नु यदि मेरो त्यस्तै समीक्षा हुन्छ यो चाहिँ कभर आउँदो रहेछ तिमीहरूमा छवटा अक्षर हुँदा रहेछ भन्ने यो किसिमले चाहिँ समीक्षा आउँदैन पढेन होइन बरु कुनै पब्लिसिटी नहोस् अहिले चाहिँ कान्तिपुर अब हेऱ्यो भने चाहिँ त्यो एउटा अहिले दिपक सापकोटा किन आउनु भएन नि जस्तो एउटा लेख पठाएको थियो होइन त्यसको प्रभाव पनि हुन्छ छोरी बिरामी होइन भनेर आउनु भएन होइन एउटा अर्को चाहिँ साइडको एउटा लेख पनि छ क्या यो अहिले धेरै मिडियाले चिनेको छ क्या धेरै कान्तिपुरहरू अन्नपूर्ण अनलाइन खबर धेरैमा चाहिँ सुनेको छ प्रिन्ट प्रिन्ट र सञ्चारमा चाहिँ त्यो आर्टिकल हेरेर त्यो सिन्डिकेट तोड्नु नभए आफ्नै मान्छे सर्कलमा भेला गर्ने तिनीहरूकै मात्र लेख छाप्ने नयाँको कुनै प्रचार नगरिदिने होइन अब अरूका धेरै त्यो कान्तिपुरहरूमा यी कान्तिपुरमा आइरहेको हुन्छ पुस्तक आउँछ भनेर कि पुस्तक प्रकाशन भयो इधर उधर भनेर आइरहेको हुन्छ होइन तर अब नयाँको चाहिँ हेर्छु 200-300 बजार निस्किन्छ भने आज मात्रै कान्तिपुरमा चाहिँ गणेश गोडे नै लेख्नु भएको थियो एक वर्षमा त्यतिकै त निस्किन्छ तर 10-15 मात्रै हिट हुन्छ तर हिट बनाउने जिम्मा नि के एउटा मिडियाको हुँदछ क्या मिडियाले चाहिँ त्यहाँ पब्लिसिटी गर्दै राम्रो छ भने मान्छेले एक गरी देखि किन्छ बरु किनेर पछुताउँछ तर किताब चाहिँ 1000 गरी त्यसरी नै बिक्री हुँदैन क्या र साथी सर्कलमा चाहिँ ल यो किताब किन एउटा राम्रो छ भने त्यसरी नै आउँछ त्यो सिन्डिकेट क्या आफ्नो मात्रै राम्रो भने आफ्नोहरू मात्रै आर्टिकल छापिदिने अरूलाई चाहिँ चान्सै नदिने होइन अब कमेन्ट गर्नु यो कथा चाहिँ भाषा शैली राम्रो छ इधर उधर भनेर कमेन्ट गर्नु यही पञ्चायत राम्रो भएर चाहिँ कान्तिपुरमा आउनु अथवा कुनै अनलाइन खबरमा कि नयाँ पत्रिका आउनु भने बिक्रीमा केही प्रभाव पर्छ क्या किताब त के हुँदैन धेरैलाई पठाएँ आर्टिकल कतिपय आर्टिकलहरू चाहिँ मेरा भन्दा नि कमजोर आइरहेको हुन्छ क्या सामान्य खालि आर्टिकलहरू चाहिँ हेर्छु होइन आफ्नै बारेमा चाहिँ लेखेको मलाई फलानाले रेकर्ड खोज्यो मिटु अहिले मिटुको धेरै चलायो क्या केही नपर्ने अनि खालि आफ्नै अनुभवलाई त्यो आर्टिकल चाहिँ त्यसरी खोसारमा पठाएर त्यो पनि छापेर हुन्छ पैसा पनि चिरा हुन्छ होइन अब मेरो अन्नपूर्णमा 40,000 भन्दा बढी दिनु पर्छ त्यो दिन आउनु भनेको एक वर्ष पनि मेरो त्यति आयो अन्नपूर्णले चाहिँ त्यो मैले कुरा गरिदिनु गएँ होइन यो सिन्डिकेट छ तपाईँले सिन्डिकेट तोड्नु भने उहाँले अलिक स्पेस पनि दिनुभयो अनि एउटाको 25-30,000 गरेर मैले त्यो पुऱ्याएर छोडिदिइरहेको थिएँ एउटा एक किताबको चाहिँ त्यहाँबाट चाहिँ एउटा विज्ञापन गर्नु भनेर मैले कर्मचारीलाई पनि भने त्यो कुरा गरिदिनु पऱ्यो 40,000 एउटा विज्ञापन अनि अघि एउटा चाहिँ त्यो खानेकुरा गर्नु भएन हाम्रो चाहिँ त्यस्तो हुन्छ हामी पनि त्यो चाहिँ मेरो पनि अनुभव हो अहिले चाहिँ त्यो होइन अनि यो त्यो पात्र चाहिँ मेरो एकदम साथी नै हो त्यो पात्र चाहिँ हामी पनि होइन त्यो मेरो एकदम राम्रो दोस्त हो अनि हामी त्यही अरूको बिहे भन्थ्यो बिहेमा व्रतबन्धमा हाम्रोतिर चाहिँ नेपाली संस्कार हुँदैन त्यो चाहिँ नराम्रो खालको त्यो चाहिँ राम्रो नहुने मिठो खाने जस्तो अहिले म चढेको बढाएँ चढेको तर म कोठामा बस्दा यतिको राम्रो लुगा लाउँदिनँ नि त होइन तर बिहेमा सिमा जाने मान्छेले सोधे राम्रो बढी हुन्छ राम्रो राम्रो गर्ने यो त अब त्यो मिठो खाना पाइन्छ भने चाहिँ मान्छेले टन्ना खाइरहेको होइन अब त्यो यस्तो यस्तो छ होइन अब यसमा खासै अब बोल्ने बानी पनि थिएन होइन अब मञ्च पायो त छोड्नै नहुन्छ एउटा हाम्रो नाचुहरूले बोल्ने भनेको यस्तै बिदाइ हुँदा बोल्ने अनि यसो अलिअलि आफ्नो साथी सर्कलमा बोल्ने नभए खालि लेख्ने काम गर्ने यही मात्रै हुन्छ होइन अब यो मेरो यसरी 7 महिनामा बोलेको त्यस्तो चोटो पटको अब यहाँ 15-20 मिनट आधी घन्टै बोलेर योभन्दा अघि पनि बोलेको थिएँ होइन तर जति बोल्ने त्यति पछिसम्म रेकर्ड हुन्छ जिल्ला प्रशासनबाट बिदाइ भनेर पनि बोलिरहेँ पछि जति पनि सुसाले फोन गर्नुहुन्छ तैँले डरै ड्यासिङ दिएर जानु नुवाको दिएर भन्दै हुन्छ यो किताब उहाँलाई पुर्याउनु पनि पर्छ पुर्याउनु भने उहाँले सपोर्टै गर्नुहुन्छ अलिकति नुवाको चाहिँ अब रामसरको घट्योबाट उहाँलाई चित्र देखाउनु भयो होइन तर समग्रमा नुवाको चाहिँ अरू हामी किताब अलि अरू जिल्लाका भन्दा चाहिँ बाँकी भन्दा चाहिँ क्या नुवाको रामसर गलत भन्नुहोस् नुवाको परको कुरा अब यसमा धेरै कुरा नगर्नु बोल्ने मत दिनु हो कमचालाई धन्यवाद दिँदै मेरो यसको आजको डिआरएक्स लोकार्पण समारोह चाहिँ